जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रबलं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीलाचारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुकंपा द्वारा पावन श्री धनुर्मास व्रतोत्सवलाई हामी आनन्दका साथ अनुभव गरिरहेका छौँ। जगतजननी श्री गोदादेवीद्वारा अनुग्रहित श्री तिरुपावई दिव्य प्रबन्ध, जसलाई श्री व्रत प्रबन्ध भनिन्छ संस्कृतमा, यसको रसास्वादन हामीले क्रमशः गर्दै आइरहेका छौँ। भगवान श्री रङ्गनाथलाई पति प्राप्त गर्ने इच्छाद्वारा भगवान को मङ्गलानुशासन स्वरूप रचना गर्नुभएको श्री तिरुपावई दिव्य प्रबन्ध श्री गोदादेवीले भगवानलाई आफ्ना केशपाशमा लगाएको उच्छिष्ट माला समर्पण गर्नुभयो अनि भगवानलाई शब्दमयी माला पनि यो प्रबन्धका रूपले अर्पण गर्नुभयो गोदादेवीले। पुष्पमयी माला त भगवानका निमित्त मात्र बन्यो, तर शब्दमयी माला भगवान र भागवतजन दुवैका निमित्त बन्यो भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। जसरी महाराज जनकको यज्ञभूमिबाट श्री सीताजीको प्राकट्य भयो, त्यसैगरी श्री भट्टनाथ सूरीको तुलसी वनबाट तुलसीका फेदमा श्री गोदादेवीको अवतार हुन्छ। साक्षात् भगवती लक्ष्मीजीकै अवतार हो गोदादेवीको। गोदादेवीले तिरुपावई दिव्य प्रबन्धद्वारा नीलादेवीका साथमा शयन गरिबक्सेका भगवान, जसले आफ्नो कर्तव्यलाई पनि मानव भुल्न लागिबक्सेको जस्तो, किनकि चेतन भगवानकै वस्तु हो, भगवानको मात्रै शेष हो ऊ, तर उसले आफ्नो स्वरूपलाई भुलेर जब भगवानबाट विमुख हुन थाल्यो, भगवानले अनेक प्रयास गर्नुभयो तर पनि ऊ भगवानतर्फ उन्मुख भएन। अब उसले आफ्नो स्वरूपलाई बिर्सन्छ भने मैले पनि मेरा स्वरूपलाई किन सम्झिरहने भनेर भगवान मानव निष्प्रिय जस्तो भएर, उदासीन जस्तो भएर भगवती नीलादेवीका साथमा शयन गरिबक्सेका त्यस्ता प्रभु श्रीकृष्णलाई यस प्रबन्धद्वारा जगाउनु भयो। पारार्थ्यम स्वं श्रुतिशतशिरःसिद्धम अध्यापयन्ति। चेतनलाई पनि तिमी भगवानकै वस्तु हौ भनेर शिक्षा दिनुभयो, भगवानलाई पनि यो चेतन हजुरकै वस्तु हो भनेर यस प्रबन्धद्वारा गोदादेवीले शिक्षा प्रदान गर्नुभयो। आज हामी श्री धनुर्मास व्रतको तृतीय दिवसमा तेस्रो गाथाको रसास्वादन गर्नका निमित्त उपस्थित छौँ। आउँ पहिले गोदादेवीकै आफ्नै शब्दलाई हामी मूल गाथा पारायणद्वारा अनुभव गरौँ। त्यस पछाडि यसको संस्कृत भावानुवाद र यसको व्याख्यालाई क्रमशः श्रवण गर्नेछौँ।
ओंगी उलहलंद उत्तमन पेर पाड़ी नांगल नंपा वैकुच्चाति नीराडिनाल तिंगिंद्री नाडेल आम तिंगल मुम्मारी पेदु ओंगु पेरुम सेन्नेलुडु कयलुहल पोंगु वलै पोदिल पोरी बंडु कण्पडुप्प தேங்காதே புக்கிருந்து சீர்த்த முலை பத்தி வாங்க குடம் நிறைக்கும் வல்வல் பெரும் பசுக்கள் निंगाद सेल्वम निरैंदेलोरेम्बावाय। यो गोदा देवी का स्त्री सूक्ति हो। यसको भावानुवाद गर्नुहुन्छ आचार्यले। आकाश सीमान्तम अभिव्याप्य लोकान् विक्रान्तवत उत्तम पुरुषस्य दिव्यनामानि वयं संकीर्त्य अस्मदीय व्रतापदेशेन यदि स्नानमाचरेम तर्हि सर्वेष्वपि देशेषु इति बाधागन्धमन्तरेण प्रतिमासं त्रिवृष्टिस्यन्देत। आकाशान्तम् अभिव्याप्य वर्धमानानां शालिसस्यानाम् अन्तराले सफराः सोल्लासं विहरेयुः। विकसितेषु कुवलयकुसुमेषु रमणीयाद्विरेफा निद्रासुखम् अनुभवेयुः। गोष्ठं प्रविश्य तत्र सधैर्यम् उपविश्य धेनूनां पीनस्तनाकर्षणमात्रेण परमौदार्यशालिन्यस्ता महत्योगावः दुग्धपूरेण कुम्भान् पूरयेयुः। एवं नाम सततम अविच्छिन्न सम्पद उल्लासो भवेत्। गोदा देवीले बताउनुहुन्छ आकाशको सीमासम्म व्याप्त भएर लोकहरूलाई आफ्ना चरणद्वारा नाप्ने हुनुभएका यस्ता उत्तम पुरुष भगवानका दिव्य नामहरूको हामीले संकीर्तन गरेर हाम्रो व्रतका बहानाद्वारा यदि स्नान गर्यौं भने तर्हि सर्वेष्वपि देशेषु इति बाधा गन्धमन्तरेण प्रतिमासं त्रिः वृष्टिस्यन्देत। सम्पूर्ण लोकमा सबै प्रकारका अनिष्टहरू इति बाधाहरू हट्नेछन्। प्रत्येक महिना 3 पटक वृष्टि हुनेछ अनि आकाशसम्म फैलिएका त्यस्ता धानका फेदमा आनन्दले ती माछाहरू विहार गर्नेछन्, रमाउनेछन्। फक्रिएका कुवलय पुष्पमा रमणीय ती भमराहरू आनन्दका साथ निदाउनेछन्, सुखको अनुभव गर्नेछन्। गौशालामा प्रवेश गरेर धैर्यपूर्वक बसेर ती गाईहरू जसका थुन अत्यन्तै मोटाएका छन्, दूधले परिपूर्ण भएका छन्, त्यस्ता स्तनलाई स्पर्श गर्नाले मात्रै पनि अत्यन्तै उदार बनेका ती गाईहरूले ती ठुला ठुला कुम्भहरू घडाहरू दूधले भरिदिनेछन्। यस प्रकारले सर्वत्र सुभिक्षा हुनेछ, समृद्धिको विकास भएर जानेछ हामीले यो व्रत गर्यौं भने भनेर गोपी भावद्वारा गोदामाजीले यस व्रतको फललाई बताउनु भयो। प्रथम गाथामा भगवत अनुभवका निमित्त भगवत भागवत आचार्य समाश्रयणका निमित्त जान सबैलाई इच्छा भए मात्र पुग्छ, सबैजना आउनुहोस्। आज जिगमी सभा कामम आगच्छत, जो आउन चाहनुहुन्छ सबै आउनुहोस् भनेर बोलाउनु भयो। दोस्रो गाथामा भगवत शरणागतिका निमित्त जाँदा, आचार्य समाश्रयणका निमित्त जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ भनेर शास्त्रवश्यत्वलाई विशेष बताउनु भएको थियो। अहिले यस गाथामा भने प्रारम्भ गरिएको यो धनुर्मास व्रत अनुष्ठानको फल अत्यन्तै विस्तृत हुन्छ, संकुचित हुँदैन भनेर बताउँदै हुनुहुन्छ। सम्पूर्ण लोकमा व्याप्त हुन्छ यसको फल। यही कुरा यस गाथाद्वारा बताउन लागिरहनु भएको छ। श्री तिरुपावई दिव्य प्रबन्ध अध्ययन गर्दा कस्तो फल मिल्छ यो त अन्तिम गाथामा, ती सबै गाथामा गएर बताउनु हुनेछ। तर धनुर्मास व्रत गर्नाले
कस्तो फल मिल्छ यो भने यसै गाथाद्वारा बताइरहनु भएको छ। भगवान त्रिविक्रम जो पुरुषोत्तम हुनुहुन्छ उहाँको दिव्य नाम संकीर्तन गर्दै यो प्रस्तुत व्रत मार्गशीर्ष व्रतलाई यदि हामीले सम्पन्न गर्यौं भने सम्पूर्ण लोकमा मङ्गल हुनेछ। वर्षा पनि प्रत्येक महिनामा 3 पटक हुनेछ। यसरी अनुकूल वर्षा भयो भने धेरै अन्न बालीहरू फस्टाउनेछन्, सस्य समृद्धि बढेर जानेछ। जब घाँसपात अन्न बाली इत्यादि धेरै हुन्छन्, जल पनि परिपूर्ण हुन्छ भने गव्य समृद्धि पनि बढेर जान्छ। यी गाईहरूका लागि चर्ने घाँस, खाने सामग्रीहरू, पिउने जल परिपूर्ण भयो भने यी गाई पनि धेरै धेरै बढेर जानेछन्, धेरै दुधालो हुनेछन्। सत्कर्म गर्ने त्यस्ता अनुष्ठाताहरू, महापुरुषहरू, महानुभावहरू जहाँ बस्नुहुन्छ त्यहाँ सर्वत्र समृद्धि बढेर जान्छ, शान्ति बढेर जान्छ, आनन्द बढेर जान्छ, सम्पूर्ण विपत्तिहरू नाश भएर जान्छन् भनेर शास्त्रहरूले यसरी बताउनु भएको छ। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। जहाँ अष्टाक्षर महामन्त्रलाई सिद्ध गरेका महापुरुषहरू अनुष्ठान गरेर बस्नुभएको छ, न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। त्यस्ता महापुरुषहरूले निवास गरेका स्थानमा कुनै प्रकारका व्याधिको प्रवेश हुँदैन, दुर्भिक्ष अनिकाल पनि आउँदैन, चोर डाका तस्करहरू पनि बढ्दैनन् भनेर शास्त्रले यसरी अनुष्ठाता महापुरुषहरूको महत्त्वलाई बताउनु भएको छ। भगवान श्रीकृष्णमा अत्यन्तै प्रेम गर्ने यी गोपिनीहरू भगवानको नामको कीर्तन गर्न छोडेर त्रिविक्रम भगवानकै नामको अनि उहाँका गुणको कीर्तनका निमित्त किन यिनीहरू प्रवृत्त भइरहेका छन्, यो शङ्का हुन जान्छ। यसको समाधान गर्नुहुन्छ भगवान त्रिविक्रम हुनुभन्दा पहिले वामन भइबक्सन्थ्यो। वामन भनेको सानो सानो छोटो छोटो हुनुहुन्थ्यो। भगवान वामन भन्दाखेरि जस्तो सुन्दर हुनुहुन्थ्यो, भगवान श्रीकृष्णको सौन्दर्य पनि त्यस्तै नै समान सौन्दर्य। त्यसकारणले माता यशोदाले भगवान श्रीकृष्णलाई बोलाउँदाखेरि यसै गरी बोलाउने गर्नुहुन्थ्यो। आया हि वामन हरे मम बालकृष्ण, हे मेरा बालकृष्ण, हे वामन यता हौ भनेर बोलाउने गर्नुहुन्थ्यो। भगवान श्री वामनकै जस्तै सौन्दर्य भगवान श्रीकृष्णमा पनि, यो एउटा कुरा भयो। अर्को त भगवान वामन हुनुहुन्छ, त्रिविक्रम हुनुहुन्छ, राम हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, उहाँ नै वेङ्कटेश आदि गरेका अर्चारूपले विराजित हुनुहुन्छ। कति पनि यहाँहरूमा फरक छैन, चाहे परस्वरूप होस्, चाहे विभव स्वरूप होस्, चाहे विभव स्वरूप होस्, चाहे अन्तर्यामी अर्चा, यी कुनैमा कति पनि अन्तर छैन भन्ने यो दृष्टि यी गोपिनीहरूको हामीले बुझ्नुपर्छ। आज गोपिनीहरू पनि यशोदा मैयाले वामन वामन भनेर बोलाउनु भएको श्री बालकृष्णलाई त्यही भावमा र त्यही भावनाद्वारा भगवानलाई वामन भनेर अथवा उत्तम पुरुष त्रिविक्रम भगवान भनेर सम्बोधन गरिरहनु भएको छ। अब अगाडि गएर जतिखेर 17औं गाथामा भगवान श्रीकृष्णलाई उत्थापन गर्ने बेला आउँछ, त्यसबेला गोपिनीहरूले यही भन्नुहुन्छ, लोक विक्रान्त पाद स्वामिन देवादिदेव तेजशयन रुचिम। हे तिनै लोकलाई नाप दिनेवाला हे त्रिविक्रम भगवान, हे देवादिदेव, हे हाम्रा स्वामी, हजुर अब यो निद्रा छोड्नुहोस्, अब जाग्नुहोस् भनेर यसरी गोपिनीहरूले जगाउनुहुन्छ। त्यसकारणले गोपिनीहरू भगवान श्रीकृष्ण र वामनमा कुनै अन्तर देख्नुहुन्न। यो रहस्यलाई हामीले बुझ्नुपर्छ। जति बेला भगवानलाई सिंहासनमा विराजमान गराउनुभयो, गोपिनीहरूले 24औं गाथामा मङ्गलानुशासन गर्न प्रारम्भ गर्नुहुन्छ। त्यसबेला पनि यसै भन्नुहुन्छ, विक्रान्ताशेष लोक प्रभुवर जयताते पदाम्बुज युग्मम।
तिनै लोकलाई नाप्ने वाला हे त्रिविक्रम भगवान, हजुरका चरणारविन्दको जय होस्, मङ्गल होस्। त्यस कारणले गोपीहरू श्रेयपति भगवान श्रीकृष्णमा र भगवान त्रिविक्रममा कति पनि भेदभावना गर्नुहुन्न थियो। यो कुरा स्पष्ट हुन गयो। उत्तम पुरुष भगवान त्रिविक्रमकै सम्भव हुन सक्छ। कसरी यस विषयमा पनि हामीले चिन्तन गर्नुपर्छ। उत्तम पुरुष भनेर भगवान त्रिविक्रम नै प्रसिद्ध हुनुहुन्छ र यो उत्तम पुरुषत्व भगवानमा नै घट्छ। यस ध्येयले उत्तम पुरुषस्य यो विशेषण बताउनुभयो। धेरै प्रकारका पुरुषहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। कोही कस्ता हुन्छन्, परेशान हानिम उत्पाद्य स्वयं जीवन पुरुष अधमः, अर्कालाई एकदमै दुःख दिएर आफू बाँच्ने, आफ्नो भलो चिताउने यस्ता व्यक्तिहरू हुन्छन्। यिनीहरूलाई भनिन्छ अधम। अर्का हुन्छन्, आफूलाई हानि हुँदैन भने अरू पनि बाँचोस्, अर्को पनि बाँचोस् भनेर चिताउने, आफूलाई केही असर गरेको छैन त्यस कारणले ठिकै छ भनिदिने। यिनीहरू मध्यम पुरुष हुन्। अर्का हुन्छन् स्वहानिम सर्वथा सकुतूहलम सोढ्वा परेशान जीवनमेव परम पुरुषार्थम मन्यमानः, बरु आफूलाई जति नै हानि भए पनि होस् परन्तु अर्काको भलो होस् भनेर उपकार चिताउने, यस्ता पुरुषलाई नै उत्तम पुरुष भनेर शास्त्रले बताएका छन्। अर्का एक हुन्छन्, बरु आफ्नो पनि हानि भइदिए होस् तर अर्काको चाहिँ कसै गरी भलो हुँदै नहोस्, आफू दुःख सहेर आफ्नो हानि सहेर भए पनि अर्काको हानि नै गर्न चाहने, यस्तालाई भनिन्छ अधमाधम। अधममा पनि अत्यन्तै अधम भनेर शास्त्रले धिक्कार्नु भएको छ। त्यस्ता हुन्छन् नि कसैको उन्नति प्रगति नसहने। उदाहरणका लागि आचार्यहरूले बताउनुहुन्छ, कोही व्यक्ति यति आरिसे थिए कि जो उनका मित्र छन्, छिमेकी छन्, उनको उन्नति प्रगति हुन थालेपछि यी जल्थे। उनले एक घर बनाए, यिनले भने प्रभु एक घरले भएन मलाई 2 घर दिनु पर्यो। उनले कोही साधन लिए, गाडी घोडा इत्यादि लिन्छन्, यिनले भने मलाई त्योभन्दा राम्रो अथवा मेरा लागि 2 हुनु पर्यो। यस्तो चाहन्थे। चाहँदै चाहँदै एक समय यसो विचार गरे कि जति उनको कुभलो चिताउँछन् उनको ऐश्वर्य त्यति त्यति बढ्दै बढ्दै गइरहेको छ, बढ्दै जाँदैछ। अब उनले यसो विचार गरे कि अब सबै मेरो 1 गुणा हुनुपर्ने, उनको 2 गुणा हुनुपर्ने। त्यस कारणले अब म यसो गर्नु पर्यो, मेरो एउटा आँखो फुटिजाओस्, यस्तो कामना गरे उनले। एउटा आँखो फुटेपछि त छिमेकीका 2 आँखा फुट्न पर्यो। उनले मेरो 1 आँखो फुटिजाओस् भनेर कामना गरे, एउटा आँखो त फुट्यो, भगवानले फुटाइ नै दिनुभयो, तर छिमेकीको आँखो भने फुटेन। हो, यस्ता व्यक्तिहरू हुन् अधमाधम। आफै आँखो फुटाएर भए पनि अर्काको कुभलो चिताउने, यस्ता संसारमा धेरै हुन्छन्। हेर्नु, भगवान त त्यस्तो हुनुहुन्न। भगवान त कस्तो हुनुहुन्छ, आफूलाई जतिसुकै हानि सहेर पनि, घाटा सहेर पनि अर्काको भलो चिताउनेवाला हुनुहुन्छ। त्यो कुरा भगवानले त्रिविक्रम अवतारमा पूर्ण गरी बक्सेको छ। भगवान खलु देवेन्द्रस्य श्रेयसे स्वयं सर्वजन परिहासार्ह वामन मूर्तिम बिभ्राणः। भगवानले इन्द्रका निमित्त सबैले उपहास गर्ने यस्तो पुड्के वामन रूप धारण गर्नुभयो। आफूलाई सबैले गिज्याइरहेका छन्, उपहास गरिरहेका छन्, तर परवाह गर्नु भएन, किनभने यी भक्त भएका देवराज इन्द्र अनि यी देवताहरूको कल्याण मैले गर्नुपर्ने छ भन्ने मात्र भगवानको यस्तो ध्येय छ। त्यति मात्र भगवानले गर्नु भएन, त्यो पुड्के भइकन गएर भगवानले माग्नु पनि भयो। याच्यावृत्तिम अपि अवलम्ब्य गएर भन्नुभयो मलाई दिनुहोस्, मलाई दिनुहोस् भनेर। योभन्दा उत्तमत्व अरू के हुन सक्छ र? अर्काका लागि आफू पुड्के बनिदिनु, सबैले उपहास गरि नै बनिनु अनि गएर माग्नु। शास्त्रले भन्छन् सबैभन्दा नीच वृत्ति भनेको अर्काका अघिल्तिर गएर माग्नु, यी 2 पैसाका दाँत देखाएर चिक्क गरेर मलाई यो दिनु त्यो दिनु भन्नु सबैभन्दा निहीन वृत्ति हो।
तुच्छ वृत्ति हो। याचना ही पुरुषस्य महत्त्वम नाशयति अखिलम आशु। जब माग्न थाल्यो व्यक्तिले भने उसको महत्त्व सबै घट्दै गयो भनेर जान्नु हो। यो कस्तो मगन्ते रहेछ भनेर संसारमा पनि भनिन्छ नि। भगवान आज मगन्ते भनेर जानुभएको छ देवराज इन्द्रका निमित्त। आफ्नो हानिलाई सहेर भगवान अर्काको कल्याण गर्न चाहिरहनु भएको छ। त्यो पनि एकदमै दुखी भएर होइन, सोत्साहम भित्रैबाट यिनीहरूका लागि गरिदिनु पर्यो। यिनीहरू दुखी छन् भनिकन भगवान जाँदै हुनुहुन्छ। त्यस कारणले भगवान सबैभन्दा उत्तम हुनुहुन्छ। यस्ता उत्तम पुरुष भगवान श्रीहरिका नामको सङ्कीर्तन गरेर हामीले यो धनुर्मास व्रत पूर्ण गऱ्यौँ भने सम्पूर्ण इतिबाधाहरू नाश भएर जान्छन्। 6 प्रकारका इतिबाधाहरूको गणना गर्नुभएको छ शास्त्रले। अतिवृष्टि अनावृष्टि मूषका सलभा सुकाः अतिक्रूराश्च राजानः सडेत ईतय स्मृताः। एउटा हो अतिवृष्टि, धेरै धेरै वर्षा भयो भने पनि विघ्न हुन्छ। सारा अन्न बाली नाश भएर जान्छन्, भूक्षय हुन्छ, अनेक प्रकारका बाढीहरूले पनि आपत्ति गर्दछन्। अर्को अनावृष्टि, जति वर्षा हुनुपर्ने त्यो भएन भने पनि खडेरी लाग्यो, अब भोकमरी प्रारम्भ हुन्छ, अनिकाल प्रारम्भ हुन्छ। त्यसै गरी अर्को हुन्छ मुसाहरू लागे, एकदमै दुम्सी मुसा इत्यादि लागेर अन्न सके भने पनि यो पनि एउटा विघ्न हो। अर्को सलह नाम गरेको किरो हुन्छ, सलभा, त्यसले पनि सारा अन्नलाई समाप्त पारिदिन्छ। जहाँ बस्छ त्यसलाई नष्ट गर्छ उसले। र चराहरू लागे धेरै भने पनि अन्न बाली नाश भएर जान्छन्। यी 5 भए। अर्को राजा छन्, शासक छन्, तर अत्यन्तै क्रूर राजा छन् भने यो पनि एउटा विघ्न हो। अति क्रूराश्च राजानः। यी 6 प्रकारका आपत्तिले व्यक्तिको दैनन्दिनी समाप्त हुन्छ। लोकमा अनेक प्रकारका आपत्तिहरू सुरु हुन्छन्। त्यसो भएको हुनाले यी इतिबाधाहरूको कति पनि गन्ध रहने छैन। हामीले यदि यो व्रत गऱ्यौँ भने यी यस्ता आपत्तिहरू आउने छैनन्। सर्वत्र समृद्धि बढेर जानेछ, सहकाल बढेर जानेछ, सुभिक्षा हुनेछ, यो अभिप्राय हो। अनि कसरी कल्याण हुन्छ त भन्दा प्रत्येक महिना 3 पटक वर्षा हुनेछ। महिनामा 3 पटक वर्षा हुनु अनुकूल वर्षा भनेर शास्त्रले बताएका छन्। आज वर्षा भयो, 10 दिन पछाडि आवश्यक वर्षा भयो, फेरि 10 दिन पछाडि आवश्यक वर्षा भयो भने सर्वत्र अन्न बाली घाँस जलको पनि पर्याप्तता, शान्ति शीतलता सबै नै परिपूर्ति हुन्छ भनेर जान्नु पर्दछ। 3 पटकै वर्षा किन भनियो भन्दा 3 निमित्तद्वारा यी वर्षाहरू हुन्छन्। विशेष गरिकन धर्म भयो भने यस प्रकारको सुभिक्षा हुन्छ, समयमा वर्षा हुन्छ। अधर्म बढ्यो भने वर्षामा गडबडी हुन्छ, कि अनावृष्टि हुन्छ कि अतिवृष्टि हुन्छ। ती धर्महरू के हुन् त? ब्राह्मणानां वेदाध्ययन अनुष्ठान सम्पत् समृद्धि निमित्तम एकावृष्टि। ब्राह्मणहरूले समयमा वेदाध्ययन गर्नुभयो, सदाचारको पालन गर्नुभयो भने उहाँहरूका त्यस कर्मले गर्दा, त्यस धर्मले गर्दा महिनामा 1 पटक वृष्टि हुन्छ अवश्य पनि। यसै गरी राजाहरू, शासकहरू न्यायपूर्वक राज्यको परिपालना गरिरहेका छन् भने, न्यायपूर्वक देश चलाएका छन् भने उनीहरूका धर्मका कारण अर्को 1 वर्षा। यसै गरी नारीहरू सती छन्, पातिव्रत्य धर्ममा लागेका छन् भने उनीहरूका पातिव्रत्य धर्मका प्रभावले 1 पटक वर्षा। यसरी 3 निमित्तद्वारा महिनामा वर्षा हुन्छन्। 3 वर्षा जो अनुकूल वर्षा हुन्छ। 1 ब्राह्मणले सदाचार गरे, वेदाध्ययन गरे, त्यसका निमित्त 1 पटकको वर्षा। अर्को राजाहरू धर्मपूर्वक राज्य पालन गरेका छन्, शासकहरूले भने त्यसका निमित्त 1 पटकको वर्षा। यसै गरी नारीहरू सती बने, पातिव्रत्य धर्मलाई पालन गरे भने पुनः वर्षा। त्यसकारणले 3 वर्षाको चर्चा यहाँ गरिएको सम्झिनुपर्छ। अर्को एक विशेषण बताउनुभयो, आकाशान्तम अभिव्याप्य वर्धमानानां शालिसस्यानां अन्तराले सफरा सोल्लासम विहरेयुः।
आकाश छोला जस्तो गरेर पढेका ती धानका ठुला ठुला गाँजहरू, त्यसका बीचमा ती एक एक गावाका बीचमा माछाहरू बडा आनन्दका साथ विहार गर्नेछन्, त्यहाँ रमाउने छन् भनेर यो अर्को एउटा विशेषण बताउनु भयो। हामीले यदि यो व्रत सम्पन्न गऱ्यौँ भने त्यस्तो सुभिक्षा हुनेछ भनेर। यसको तात्पर्य के हो भने यहाँ दुई प्रकारको कल्याणको कुरा गरिएको छ। एउटा त आकाशान्त अभिव्याप्य व्याप्ति रूपा सस्यानाम अभिवृद्धि, माथि आकाश छोला झैँ गरिकन ती अन्नहरू, ती धानका गाँजहरू बढ्नेछन्। यसको अर्थ के हो कि धेरै धान फल्ने समय आउन लाग्यो, यसले सस्य समृद्धिलाई जान्न पर्यो, त्यो बालीको समृद्धिलाई जान्न पर्यो। अर्को एउटा माछा त्यसबेला आनन्दका साथ रमाउँछन् जहाँ पानी पर्याप्त हुन्छ। त्यसकारणले ती धान फैलिनुमा, ती गाँजहरू फैलिनुमा त्यहाँ जलको पनि आवश्यकता देखिन्छ। त्यसकारणले समयमा वर्षा हुन्छ, समयमा वर्षा भइसकेपछि मात्रै त्यहाँ माछाहरू रमाउँछन्। त्यसो हुँदा अन्नको पनि परिपूर्ति, अन्न बालीको पनि समृद्धि यहाँ सङ्केतित भइरहेको छ र ती माछाहरू रमाउँदैछन्, तिनीहरूको पनि आनन्दको यहाँ चर्चा भइरहेको छ। यो पनि एउटा सुभिक्षको लक्षण हो। यसबाट सहकाल प्रारम्भ हुन्छ भने सङ्केत देखिन्छ। अनि अर्को एउटा विशेषण बताउनु भयो, विकसित भएका फुलेका कुवलय पुष्पमा अत्यन्तै रमणीय भ्रमराहरू निद्रापूर्वक सुखको अनुभव गर्दछन्, त्यहाँ निदाउँछन्। त्यो पुष्पको रसपान गर्न गएका ती भ्रमराहरू मस्तले झुम्छन् त्यहाँ भनेर बताइयो। कुवलय भनेको कमल पुष्पकै एक प्रजाति हो। प्रायः कमल पुष्प नारीहरूको नेत्रको सौन्दर्यका निमित्त उपमा दिइन्छ। त्यसमा नि कुवलय नाम गरेको यो कमल पुष्प। सोझै कमल पुष्प भनेर पुरुषहरूको नेत्रको उपमाका निमित्त बताइन्छ। यी पुष्पहरू फुल्दछन्, यो पनि एउटा समृद्धिको लक्षण हो। अनि पुष्प खिल्नु फुल्नु, त्यहाँ गएर ती भमराहरूले मकरन्द पान गर्नु, यो पनि एउटा शुभ लक्षण नै हो। समय समयमा यदि वर्षा भयो भने पुष्पहरू फुल्दछन्, विकसित हुन्छन्। समयमा वर्षा भएनन् भने पुष्प विकसित हुँदैन। यो पनि एउटा सङ्केत हो। यहाँ मूलमा पोरीबण्डु र पोरुबण्डु यी दुई पदहरू आएका छन्। त्यसका दुई प्रकारका अर्थहरू आचार्यहरूले गर्नुभएको छ। पहिलो पाठमा अत्यन्तै रमणीय भ्रमराहरू भन्ने अर्थ हुन्छ। दोस्रो पाठ अनुसारले परस्परमा स्पर्धा गर्दै गरेका, प्रतिस्पर्धा गर्दै गरेका भमराहरू भन्ने यस्तो अर्थ हुन्छ। त्यो मधु पान गर्नका निमित्त गएका ती भ्रमराहरू त्यहाँभित्र प्रवेश गरेर अहमिकया सम्पतताम भ्रमराणाम मिथस्पर्धा सम्भवन्ति, म पान गर्छु भनेर त्यस प्रकारको त्यहाँ प्रतिस्पर्धा हुनु स्वाभाविक नै हो। अन्त्य मधुपान गरिसकेर आनन्दसँग सुतेका ती भमराका जोडीहरू परस्परमा प्रणय रोषमा रमाउनु, प्रेम रोषमा रमाउनु, त्यो पनि यहाँनिर सङ्केत गरिरहनु भएको छ। यस प्रकारले खेतमा हुने यो समृद्धिलाई यहाँ बताउनु भयो। अब गाउँमा हुने समृद्धिलाई पनि यहाँ बताइरहनु भएको छ। गोठमा प्रवेश गरेर गोठालाहरू भनेर बताउँदै हुनुहुन्छ। जस्तो गाई अत्यन्तै समृद्ध भए अनि फाँचामा पर्याप्त दूध भरिएको छ भने यसरी धेरै दूध दिन्छन्। मानौ श्री वेङ्कटाद्रीमा माथिबाट झरेका ती झरनाहरू छन्, एकदमै नटुटिकन त्यो जलको लहर झरिरहेको छ। यसै गरिकन प्रशस्त दूध भएका गाईहरू भयो भने त्यसै गरी सदैव दूध बगाइरहन्छन्। त्यस कारणले यो गव्य समृद्धि हो। गाईमा, पशुहरूमा भएको समृद्धि, पशुधन गोधनको समृद्धिलाई यहाँ सङ्केत गरिरहनु भएको छ।
अब सामान्य व्यक्ति त्यहाँ गएर त्यो दुध दोहेरै सक्दैन, किनभने धेरै दुध दिने गाई अनि धेरै गाई भयो भने 1-2 गोठालाको त कोही कामै छैन। त्यसमा पनि जो बल नभएका छन् अथवा धैर्य गर्न नसक्ने छन् तिनले त पुरा दुहुनै सक्दैनन्, किनभने समुद्र पार तर्नका निमित्त धेरै बानरहरूका बीचमा साक्षात मारुति श्री हनुमानजी नै समर्थ हुनुभयो। कसले कतिसम्म जाने, को कतिसम्म जाने, मापन हुँदै हुँदै गयो। कोही पारीसम्म पुग्ने तर फर्केर आउन नसक्ने। यी सबैको बलको परीक्षा भइसकेपछि, विमर्श भइसकेपछि अन्तिममा यही निश्चय भयो कि हनुमानजी नै पार तर्न सक्नुहुन्छ, त्यो कार्य सम्पादन गरेर फेरि यता वारी पनि आउन सक्नुहुन्छ भनेर निश्चय भयो। जसरी त्यस्तै प्रकारले यदि धैर्यशाली गोठालाहरू छन् भने मात्रै यस्ता गाईहरू दुन सक्छन्, जो गाईले अत्यन्तै धेरै दुध दिन्छन्। र धेरै गाई छन् भने सामान्य अथवा दुब्ला पातला अथवा धैर्य नगर्ने गोठालाहरूको यो बसको विषय हुँदैन अब गाई दुहुनका निमित्त। त्यस कारणले यसबाट के देखिँदैछ भने ती गाईका थुनहरू पनि एकदमै पुष्ट छन्, गाई पनि साधु छन्, ती घडाहरू दुध दुने घडाहरू पनि एकदम विशाल विशाल छन्, धेरै सङ्ख्यामा छन्। ती धेरै सङ्ख्यामा भएका बहुन कुम्भान दुग्ध प्रपूर्णान कलयुहु, अनि यी गोठालाहरू पनि बलिया छन्। अनि ती घडामा भरिभरि ती गाईहरूले दुध दिइरहेका छन्, यिनीहरू दोहिरहेका छन् भनेर यस प्रकारको गव्य समृद्धिलाई पनि यहाँ बताउनु हो। हामीले यो धनुर्मास व्रत गऱ्यौँ भने यसरी यो गव्य समृद्धि पनि बढेर जानेछ, सस्य समृद्धि पनि बढेर जानेछ, सर्वत्र मङ्गल हुनेछ, सर्वत्र उल्लासमय वातावरण हुनेछ भनेर यो धनुर्मास व्रतको अनुष्ठानको फललाई यस गाथामा बताउनु हो। यो त हामीले मुख्यार्थद्वारा ब्रजमा गोपिनीहरूले कसरी मार्गशीर्ष व्रत गर्नुभयो र त्यसको अनुकरण कसरी गोदामबाजीले गर्नुभयो यो कुरा हामीले अहिलेका प्रसङ्गबाट श्रवण गऱ्यौँ। अब यसको अझै भित्री अर्थमा प्रवेश गर्दा, जसलाई स्वापदेश भनिन्छ, ध्वन्यर्थ भनिन्छ, त्यहाँ पुगेपछि मात्र यसका एक एक पदका तात्पर्यहरू खुल्दछन्। जस्तो कि अत्यन्तै बहुमूल्य रत्नलाई सामान्य टालामा बाँधेर लुकाउनु जस्तो गरिकन श्री गोदादेवीले तिरुपावे दिव्य प्रबन्धमा त्यस्ता अत्यन्तै उपनिषद्का भित्री रहस्यहरूलाई सामान्य शब्दमा पोको पारेर राख्नुभएको छ। अब त्यो पोको जबसम्म खुल्दैन तबसम्म त्यो रत्न देखिँदैन। यसै गरी ध्वन्यर्थमा जबसम्म प्रवेश गरिन्न यसको भित्री भावलाई जान्न सकिन्न। आचार्य गुणको अनुभव गर्नका लागि जसलाई इच्छा छ सबैजना आउनुहोस् भनेर प्रथम गाथामा आचार्य समाश्रयणका निमित्त सारा चेतनहरूलाई बोलाउनु भएको थियो गोदाममाले। त्यस पछाडि गुरुका सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ, मनमुखी जान हुन्न भनेर दोस्रो गाथामा बताउनु भयो। त्यो शास्त्रवश्यत्व नै सबैभन्दा ठुलो योग्यता हो आचार्य सन्निधिमा जानका निमित्त। यस तेस्रा गाथामा आएर आचार्य सन्निधानमा गएर त्यहाँनेरि आनन्दको अनुभूति गर्नका लागि जति पनि चेतनहरू जो मुमुक्षुहरू लाग्नुहुन्छ उहाँहरू सबैको महान कल्याण हुनेछ, सर्वत्र श्रेय बढेर जानेछ, उहाँहरूको भाग्यको वृद्धि हुनेछ भनेर यस गाथाद्वारा बताउन प्रयास गर्नुभएको सम्झिनुपर्छ। पहिलो विशेषण बताउनुभयो आकाशसम्म बढेर सारा लोकलाई नाप्नेवाला भगवान उत्तम पुरुषका नामको कीर्तन गरेर भनेर बताउनुभयो। यसबाट पनि आचार्य वैभवकै प्रकाश गरिरहनु भएको छ। जस्तो कि भगवान आकाशका सीमासम्म बढ्नुभयो, त्रिविक्रम बन्नुभयो। पहिले वामन हुनुहुन्थ्यो, अब लोकलाई नाप्ने समयमा भगवान त्रिविक्रम बन्नुभयो, विशाल स्वरूप भगवानको भयो, भगवान विग्रहद्वारा बढ्नुभयो। आचार्य त आफ्ना वैभवद्वारा आफ्ना यशद्वारा व्याप्त हुनुहुन्छ जगतमा। भगवानका यशको अपेक्षा पनि आचार्यको यश अझै धेरै बढेर गएको देखिन्छ संसारमा। किनभने भगवानले गीतामा बताउनुभयो म यस कारणले अवतार लिन्छु यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत
अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम। भगवान अनेक योनिमा अवतार ग्रहण गर्नुभयो। प्रयोजन थियो कि जब धर्मको ग्लानि हुन्छ, अधर्म बढेर जान्छ, त्यसबेला त्यो अधर्मलाई नाश गरेर धर्म संस्थापन गर्नका निमित्त मेरो अवतार हुने गर्छ, म जन्मने गर्छु भनेर भगवान कहिले माछो बनेर, कहिले कछुवा बनेर, कहिले बँदेल बनेर, कहिले नृसिंह वामन इत्यादि भनेर भगवान नाना योनिमा अवतार ग्रहण गर्नुभयो। प्रत्येक अवतारमा भगवान कुनै न कुनै प्रकारले शिक्षा नि दिइरहनु भएको छ, उपदेश गर्नुभएको छ। मत्स्यावतारका समयमा पनि भगवानले महाराज सत्यव्रतलाई समग्र मत्स्य पुराणको उपदेश गर्नुभयो। यस तत्तत जातिलाई त्यही भाषामा भगवान तत्तत योनिमा अवतार ग्रहण गरेर उपदेश दिँदै हुनुहुन्छ। तर पनि भगवानले सबैलाई आफ्ना बाटामा ल्याउन सक्नु भएन। राम अवतार भयो, त्यसबेला पनि भगवानलाई सबैले जान्न सकेनन्। सबरीले जान्नुभयो, हनुमानले जान्नुभयो, केही भक्तहरूले अरूले जान्नुभयो, तर भगवानलाई स्वयं नारायण नै हुनुहुन्छ भनेर जान्ने धेरै थोरै हुनुभयो, धेरैले जान्दै जान्नु भएन। मन्दोदरीले जान्नुहुन्छ। जब रावण वध भयो त्यस पछाडि उहाँले प्रार्थना गर्नुहुन्छ, तमसा परमोधाता शङ्ख चक्र गदाधर, टाढा रहने यस प्रकृतिबाट निकै टाढा रहने, वैकुण्ठमा रहने शङ्ख चक्र गदा पद्मधारी भगवान हजुर हुनुहुन्छ भनेर विभीषणले चिन्नुभयो भगवानलाई। केही भक्तहरूले चिन्नुभयो उस समयमा। पुनः भगवान श्रीकृष्ण बनेर आउनुभयो। त्यस समय पनि भगवानलाई सबैले जानेनन्। ब्रजका गोपिनीहरूले एक प्रकारले जान्नुभयो, उद्धवजीले जान्नुभयो, पाण्डवहरू पनि जान्दै बिर्सँदै गर्नुहुन्थ्यो। द्रौपदीले जान्नुभयो, केहीले जान्नुभयो भगवानलाई ईश्वर हुनुहुन्छ भनेर, तर सबैले जान्न सक्नु भएन। त्यसकारणले भगवानले गीताको उपदेश गर्दै जानुभयो। महाभारतको युद्ध प्रारम्भै हुने पलमा उताबाट शङ्खनाद भइसकेको छ, शस्त्रास्त्रको वर्षा हुन प्रारम्भ हुने बेला भइसक्यो। त्यस समयमा अर्जुनसँग भगवानले दिक्क मान्दै भन्नुभयो, अर्जुन के गर्नु, म धेरै बताउँछु, सबै देखाउँछु पनि, तर मलाई सबैले ईश्वर भनेर जान्दैनन्। अब जानन्ति माम मूढा मानुषीं तनुमाश्रितं परम भावम अजानन्तः। म परमात्मा हो भनेर यिनीहरू कसैले जान्दै जानेका छैनन्। कहिले मलाई दशरथ नन्दन भनिदिए, कहिले अदिति नन्दन, कश्यप नन्दन भनिदिए, त्यसै गरी कहिले मलाई देवकी नन्दन भन्छन्, वसुदेव नन्दन भन्छन्, नन्द नन्दन भन्छन्, यशोदा नन्दन भन्छन्, तर मलाई ईश्वर भनेर कसैले जान्दै जानेका छैनन्। मनुष्यका रूपले नै यिनीहरूले व्यवहार गरिरहेका छन्, ईश्वरका रूपले कसैले आदर गरेनन् भनेर भगवान आफ्नै अवतारप्रति अत्यन्तै दिक्क मानिबक्सन्छ। धेरै पटक भगवानले अवतार लिइबक्स्यो, सम्झाउन प्रयास गरिबक्स्यो, तर पनि जीवात्मा जब भगवानतर्फ फर्किएनन्, भगवान एकदमै विरक्त भएर श्री वैकुण्ठमा रहिबक्सेका बेला स्वयं शेषजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रभु हजुरले आज्ञा गरिबक्सन्छ भने, यदि हजुरको आज्ञा हुन जान्छ भने यी हजुरबाट विमुख भएका चेतनहरूलाई हजुरतर्फ फर्काउने काम यस दासले गर्नेछ। प्रार्थना गरेर भगवानको आज्ञा लिएर स्वयं शेष नै श्री रामानुज स्वामीजीका रूपले अवतीर्ण भइबक्स्यो। यसबाट के जान्नुपर्छ भने एउटा शर्त पनि रामानुज स्वामीजीले गरिबक्स्यो भगवानसँग। हजुरले यति भनिदिनुपर्छ कि म रामानुजका सम्बन्धमा आएका सबै चेतनलाई मोक्ष दिन्छु, हजुरले भनिदिबक्स्योस्, अनि मात्र म यो कार्य गर्नेछु। भगवानले उभय विभूतिको नायक बनाएर रामानुज स्वामीजीलाई पठाइदिनु भयो। रामानुज, तिम्रा सम्बन्धमा आएका सबैलाई मैले मोक्ष प्रदान गर्नेछु भनेर। त्यसकारणले यहाँ के जान्नुपर्छ भने आचार्य सार्वभौम अवतीर्य भगवत उद्दिष्टानि कार्याणि अनायासतः साधयति। भगवानले गर्न नसक्नुभएका कार्यहरू, गर्दा गर्दै पार नलागेका कार्यहरूलाई आचार्यले पूर्ण गरिदिबक्स्यो यहाँ अवतार लिएर। त्यसकारणले आफ्ना यशद्वारा सर्वत्र लोकमा व्याप्त हुनुहुन्छ आचार्य। भगवान त स्वरूपद्वारा व्याप्त हुनुभयो त्रिविक्रम बनेर। यो मर्मलाई जान्नुपर्छ। फेरि अर्को रहस्य पनि के हो भने भगवानले स्वयं अवतार लिएर सबै चेतनहरूलाई भन्नुभयो, मेरै भजन गर, मेरै शरण पर, म ईश्वर हुँ भनेर। मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। जसले मेरा चरणको शरणागति गर्दछन् भने उनले
यो मायालाई जित्न सक्छन्, ऊ पार लाग्छ। त्यति मात्र भन्नु भएन भगवानले गीतामा, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामेकम शरणम व्रज इत्यादि धेरै वाक्यहरू बोल्नु भएको छ। मन म श्रीकृष्णमै अर्पण गर, मेरै भक्ति गर, मेरै यजन गर, मलाई नै प्रणाम गर, मेरै चरणको शरणागति गर भनेर भगवानले आफूलाई नै देखाएर सबैलाई उपदेश गर्नुभयो। आफ्ना चरणको सेवा नै सबैभन्दा उपल्लो साधन हो तिमीहरूका लागि कल्याणको भनेर भगवानले आज्ञा गर्नुभयो। त्यो सुन्ने बित्तिकै मनुष्यहरूले भगवानका वाणीमा विश्वास उत्ति गरेनन्, किनभने स्वयं आफ्नै भजन गराउन खोजिरहेका छन्। संसारमा पनि आफ्नै लागि अथवा म यस्तो हुँ उस्तो हुँ भनेर आफ्नो प्रशंसा गर्न लाग्यो कसैले भने संसारमा पनि त्यो अर्काका लागि उति विश्वसनीय हुँदैन। दोस्रै कसैले भनिदिनुपर्छ ऊ यस्तो विशिष्ट हो, उहाँ यस्ता महापुरुष हुनुहुन्छ भनेर बताइदिएपछि अन्य व्यक्तिलाई विश्वास बनेर जान्छ। आफ्नो प्रशंसा आफै गर्ने हो भने त्यो विश्वास हराएर जान्छ। विचार गर्नुभयो आचार्यले, भगवानले त सदैव यसै गरी आफ्ना चरणको भजन गर्न भन्नुभयो, त्यस कारणले यिनीहरू आएनन्। त्यसो हुनाले अब मैले भने अलिक फरक प्रक्रियाले यिनीहरूलाई बताउँछु भनेर आचार्यले यसरी बताउनुहुन्छ। आचार्यास्तु न कदापि स्वचरण सेवन कर्तव्यताम उपदिशन्ति। मेरा चरणको सेवा गर, मेरा चरणको भक्ति गर इत्यादि आचार्यले भन्दै भन्नुहुन्न। के भन्नुहुन्छ? तस्यैव विष्णोश्चरणं भजध्वं सैव सेव्य पुरुषोत्तमोच्युतः। जो पुरुषोत्तम हुनुहुन्छ, जगतका एकमात्र कारण हुनुहुन्छ, भक्तको उपकारक हुनुहुन्छ, त्यस्ता दीनदयाल भगवान श्री विष्णुका चरणको भजन गर, त्यसैबाट तिम्रो कल्याण छ। हेर्नु, सच्चा गुरुले गर्ने उपदेश भनेको यही नै हो। मै भगवान हुँ, मै ईश्वर हुँ, अर्को ईश्वर कोही छँदै छैन भनेर आफ्नो पूजा आफ्नो भजन गराउने गुरु वास्तविक गुरु हुँदै नै हुँदैनन्। शास्त्रले के भन्छन्? जसले भगवानको भजन गर्न लगाइदिन्छन्, भगवानको बनाइदिन्छन्, भगवान नै सर्वोपरि आराध्य हुनुहुन्छ भनेर चिनाइदिन्छन्, सिकाइदिन्छन्, हो यस्तालाई नै गुरु भनेर जान्नुपर्छ। त्यसकारणले भगवानको महत्ताको प्रकाश आचार्यले गरिदिबक्सियो। भगवान स्वयं आफ्नो महत्त्वलाई बताउँदै जानुभयो, त्यतिन्जेल विश्वास भएन। जब भगवानको महत्त्वलाई आचार्यका मुखबाट प्रकाशित हुन प्रारम्भ भयो, अब चेतनहरू यो मोक्ष मार्गमा, शरणागति मार्गमा अगाडि बढ्न लागे। त्यसकारणले आफ्ना यशद्वारा भगवानभन्दा पनि धेरै विस्तारित हुनुभएको छ आचार्य। भगवान त स्वरूपद्वारा विस्तारित हुनुहुन्छ, तर आचार्य यशद्वारा। यो भावलाई यहाँ जनाउनका निमित्त आकाश सीमान्तम अभिव्याप्य लोकान विक्रान्तवत उत्तम पुरुषस्य यो विशेषण आएको हामीले सम्झनुपर्छ। भगवानले पनि आफ्नो अवतार कालमा आचार्यको महिमालाई धेरै प्रकारले प्रकाशित गरिबक्सेको छ। भगवान रामचन्द्र बनेका बेलामा वशिष्ठ विश्वामित्र आदिलाई गुरु बनाउनुभयो, उहाँहरूको आज्ञाकारी बनिबक्स्यो। कृष्णावतारमा भगवानले सान्दीपनीलाई गुरु बनाउनुभयो। सबैले आचार्यका रूपले सेवा गर्नुभयो, सम्मान गर्नुभयो। यसबाट पनि जान्नु पर्यो कि भगवान पनि आचार्यको महत्त्वलाई बताइरहनु भएको छ। भगवान स्वयं गीतामा पनि यही कुरा बताउनुहुन्छ। अर्जुन, तिमीलाई यदि तत्त्वका विषयमा जान्ने इच्छा छ भने त्यस्ता आचार्यहरूका सन्निधिमा जाऊ, यसरी जाऊ। शिष्यले गुरुका सन्निधिमा जाने प्रक्रियालाई भगवान बताइरहनु भएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। पहिले त गएर साष्टाङ्ग प्रणिपात गर्ने, विनयले झुक्नुपर्छ, प्रणाम गर्नुपर्छ। यो पहिलो शिष्यको लक्षण हो आचार्यका सन्निधिमा गइसकेपछि। त्यस पछाडि सेवया, आफूले सकेको सेवा पनि गर्नुपर्छ। कस्तो अनुकूल हुन्छ सेवा, त्यस प्रकारको सेवा गर्ने। त्यस पछाडि गुरुदेवको अनुकूल समयलाई विचार गरेर अब मैले यस बेला केही जिज्ञासा गर्नुपर्छ, यो ठिक्क समय हो, उहाँको फुर्सदको समय भयो, यो कुरा जानेर परिप्रश्न गर्नुपर्छ। शिष्यले प्रश्न पनि तर्क गर्दा पनि सत्तर्क गर्ने, कुतर्क नगर्ने, प्रश्न गर्दा पनि कुप्रश्नहरू नगर्ने, सुप्रश्नहरू गर्ने। यसरी प्रश्न गर्ने हो भने, राम्रो प्रश्न गर्ने हो भने तत्त्वदर्शी आचार्यहरूले ज्ञान प्रदान गरिबक्सन्छ, उपदेश प्रदान गरिबक्सन्छ।
यसरी भगवान स्वयं आफ्ना श्रीमुखबाटै आचार्यको महत्त्वलाई प्रकाश गरिरहनु भएको छ। यसबाट जान्नुपर्छ भगवान स्वरूपले व्याप्त हुनुहुन्छ, आचार्य यसद्वारा व्याप्त हुनुहुन्छ जगतमा। त्यस्ता महान भएर पनि आचार्यहरूले नैत्यानुसन्धान गर्नुभएको छ, आफूलाई सबैभन्दा सानो मान्नुभएको छ, किनभने धेरै ठुलो फललाई प्राप्त गर्नका लागि, उन्नतिलाई प्राप्त गर्नका लागि। जब व्यक्ति म सानो हुँ भनेर आफूलाई एकदमै सबैभन्दा सानो भनेर अनुभव गर्छ, नैत्यानुसन्धान गर्छ, उसैको महत्त्व धेरै बढेर गएको हुन्छ। नमन्ति सन्तस्त्रैलोक्यात् अपि लब्धुं समुन्नतिम्। 3 लोकभन्दा पनि धेरै ठुलो उन्नति प्राप्त गर्नका लागि, 3 लोकमा भएको उन्नतिभन्दा पनि माथिको उन्नति प्राप्त गर्नका निमित्त आचार्यहरू भगवानका सन्निधिमा झुक्नुहुन्छ, भागवतहरूका गोष्ठीमा उहाँहरू झुक्नुहुन्छ। त्यसकारणले यसद्वारा आचार्यको व्यापकतालाई यहाँ बताउनु भएको सम्झिनुपर्छ। अब भगवानले त लोकलाई नाप्नुभयो, आचार्यले कसरी नाप्नुभयो त, यो कुरा पनि हामीहरूले बुझ्नुपर्छ। लोकविक्रमणम अपि आचार्य सुष्ठु सङ्गच्छते। लोकलाई आचार्यले पनि नाप्नु भएको छ। कसरी? भगवानले त आफ्ना श्रीचरण बढाउनु भयो, सारा पृथ्वीलाई एक पाउले नापिदिनु भयो। बलिलाई भन्नुभयो अब अर्को पाउ कहाँ राखौँ, स्वर्गतर्फ देखाइदिनु भयो महाराज बलिले। भगवानले स्वर्गतर्फ त्यो चरण बढाउँदै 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 लिएर जानुभयो। तत्त लोक पार गर्दै गर्दै ब्रह्मलोकसम्म भगवानका श्रीचरण पुग्न गए। ब्रह्माजीले देख्नुभयो, हो मेरा इष्टदेवका पावन चरण, यहाँको सेवा गर्न पर्यो भनेर कमण्डलबाट जल तयार गरेर भगवानका चरण धोइदिनु भयो। जुन जल भगवानका श्रीपाद तीर्थका रूपले, गङ्गाका रूपले पृथ्वीमा अवतीर्ण हुनुभयो। यसरी भगवानले त यस लोकलाई पनि नाप्नुभयो, अरू लोकान्तरलाई पनि नाप्नुभयो। तर आचार्यले कसरी नाप्नुभयो त भन्दा श्रीरङ्गम करिशैलमञ्जनगिरिं तार्क्ष्याद्रिसिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करं सालग्रामगिरिं निषेव्य रमते रामानुजोऽयं मुनिः। यसरी नाप्नुभयो। श्री भगवान भाष्यकार रामानु स्वामीजी श्रीरङ्गममा रहनुभयो। जगतलाई पवित्र गर्नका निमित्त आफ्ना श्रीचरणद्वारा उहाँ हस्तिगिरी वरदराज भगवानका सन्निधिमा काञ्ची पनि सवारी हुनुभएको छ, त्यहाँ रहनुभयो पहिल्यै। त्यसै गरी अञ्जनगिरीमा जानुभयो, गरुडाचल जानुभयो, सिंहाचल जानुभयो, कुर्माचल जानुभयो, पुरुषोत्तम क्षेत्रमा सवारी हुनुभयो, बदरी नारायण सवारी हुनुभयो, नैमिषारण्यमा सवारी हुनुभयो, द्वारका जानुभयो, प्रयाग जानुभयो, मथुरा जानुभयो, अयोध्या गया पुष्कर, यहाँसम्म कि श्री मुक्तिनाथसम्म पनि सवारी भइबक्छ। यसरी दक्षिण उत्तर पूर्व पश्चिम सर्वत्र भारतवर्षलाई आफ्ना चरणद्वारा नापिदिनुभयो। नाप्नुभयो माने ती चरणद्वारा पावन गराइदिनुभयो श्री रामानन्द स्वामीजीले। त्यसकारणले भगवानले जसरी लोकान्तरलाई नाप्नु, उसै गरी आचार्यले पनि आफ्ना श्रीचरणद्वारा नाप्नुभयो। यो पनि यहाँ युक्तिसङ्गत ठहर्दछ। सर्वत्र पवित्र गराउँदै रामानन्द स्वामीजीले यात्रा गर्नुभयो। ततः स्वचरणाम्भोजस्पर्श सम्पन्न सौरभैः पावनैः अर्थिनस्तीर्थैः भावयन्तं भजामि तम्। जसरी गङ्गाजलले सबैलाई पवित्र बनाउनुहुन्छ, त्यस्तै प्रकारले आचार्यले पनि तत्तत क्षेत्रमा निवास गरेका सबैलाई आफ्ना चरण रजले पवित्र गराउनुहुन्छ, चरण धुलीले पवित्र गराउनुहुन्छ। गङ्गाजल जसरी पवित्र, उसै गरी अत्यन्तै उत्तम पवित्र तीर्थ भनेको आचार्यको श्रीपाद तीर्थ, आचार्यका चरणको जल, जसलाई श्रीपाद तीर्थ भनिन्छ। यसद्वारा पनि सबैको मङ्गल, सबैलाई पवित्र गराउँदै आचार्यको यात्रा चल्दछ। भगवानले जसरी आफ्नो जो अप्रमेय महात्म्य हो, सामर्थ्य हो, त्यसलाई लुकाउनु भयो र एक पुड्की बन्नुभयो अनि असुर प्रकृति भएका त्यस्ता दानवहरूका नजिकै पुगेर माग्नुभयो। आचार्यले पनि त्यसै त गर्नुभएको छ नि।
नित्यसूरी निर्विशेष रूपम स्वकीय महत्वम निगुह्य। उहाँका नित्य सूरीहरू, नित्य पार्षदहरू समान जो महिमा हो त्यसलाई आफूमा लुकाएर, भित्र लुकाएर स्वयं शेषजी नै रामानुज स्वामीजी भनेर आउनुभएको छ। तर म उहाँको नित्य पार्षद हुँ भन्ने त्यो भाव कति पनि नदेखाएर आफूलाई सामान्य मनुष्य जस्तो बनाएर असुर जस्ता भएका हामी बद्ध संसारीहरूका नजिकै गएर उहाँले पनि माग्नुभयो, ए सुन्नुहोस् सुन्नुहोस् भो वाचम आकर्णयत, सुन्नुहोस् सुन्नुहोस् म केही माग्दैछु भनेर सबैलाई आह्वान गर्नुभयो। भगवानले त खालि माग्ने काम मात्र गर्नुभयो, परन्तु आचार्यले त माग्नका लागि प्रार्थना गरेर पनि दिने नै मात्रै काम गर्नुभयो। आचार्यस्तु प्रदानशीलो भवति, यही विशेषता हो। भगवानले 3 पाउ पृथ्वी माग्नुभयो, त्यो पनि आफ्ना चरणले नापेर 3 माग्नुभयो, 1 2 3। आचार्यले पनि यस्ता धेरै 3 माग्नु भएको छ चेतनका नजिकै। तर यो माग्ने बहानामा दिन प्रयास गरिरहनु भएको छ। रहस्यत्रयम तत्त्वत्रयम षट्कत्रयम तत्त्वहितपुरुषार्थत्रयम आकारत्रयम इत्येवं रीत्या त्रित्वेन मितं वस्तु जातं वितरति। रहस्यत्रय, रहस्यत्रय भनेका 3 मन्त्रहरू, मूलद्वय र चरम। ए सुनिदिनुहोस् न सुनिदिनुहोस् भनेर त्यो भिक्षाटनका बहानाद्वारा पनि त्यो मन्त्र प्रदान गर्नलाई प्रयास गरिरहनु भएको छ चेतनको कल्याणका निमित्त। तत्त्वत्रय भनिन्छ, वेदले 3 तत्त्वहरूलाई बताउनु भएको छ। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति। एक भोक्ता, भोक्ता भनेको जीव जो कर्मको फललाई भोग्दछ। अर्को भोग्य, भोग्य भनेको प्रकृति, अनि प्रेरिता प्रेरणा गर्नेवाला ईश्वर। चित, अचित र ईश्वर, जीवात्मा, प्रकृति र परमात्मा, यी 3 तत्त्वहरूको उपदेश गर्नुहुन्छ। त्यस कारणले 3 माग्नेवाला आचार्य हुनुहुन्छ। यसै गरी षट्कत्रयम, श्रीमद् भगवद्गीतामा 18 अध्याय छन्। प्रत्येक 6 अध्यायलाई एक षट्काका रूपले बताएको छ। प्रथम षट्क, मध्यम षट्क र अन्तिम षट्क, अथवा प्रथम षट्क, द्वितीय षट्क, तृतीय षट्क भनेर यसरी विभाजन गर्नुभएको छ। त्यस कारणले श्रीमद् भगवद्गीता श्रवण गर्नुहोस्, यो प्रार्थना आचार्यले संसारी चेतनहरूलाई गरिरहनु भएको छ। त्यसै गरी तत्त्व, हित र पुरुषार्थ, यी 3 हुन्छन्। तत्त्व भनेका चिदचित विशिष्ट भगवान नै तत्त्व हुनुहुन्छ। हित भनेको उपाय, त्यसै गरी पुरुषार्थ भनेको फल, नित्य भगवत कैंकर्य रूपी फल। यी 3 चिज सुन्नुहोस्, यसको उपदेश गर्न प्रयासरत रहनुहुन्छ आचार्य। यसै गरी 3 आकारहरू हुन्छन्, अनन्य आरस्यसत्व, अनन्य भोग्यत्व र अनन्य शरणत्व। चेतन भगवानको मात्रै शेष हो, भगवानको नै शेष हो, यो अनन्य आरस्यसत्व। त्यसै गरी भगवानको भोग्य हो र भगवान मात्रै यस चेतनका एकमात्र रक्षक हुनुहुन्छ। भगवानकै शरणमा यसले रहनुपर्छ। यी 3 आकारहरू पनि, जसलाई आकारत्रय भनिन्छ, यसको उपदेश पनि आचार्यले गरिबक्सन्छ। त्यस कारणले यसरी 3 का हिसाबले रहेका धेरै धेरै अर्थहरूलाई आचार्यले प्रदान गर्नुहुन्छ। जसरी भगवानले वामनावतारमा 3 पाउ पृथ्वी बलिका सन्निधिमा गएर माग्नुभयो, यसै गरी संसारीहरू, असुर प्रकृति भएका संसारीहरूका सन्निधिमा गएर यी 3 चिज सुनिदिनुहोस् भनेर आचार्यले प्रार्थना गर्नुहुन्छ। त्यस कारणले माग्नेवाला, यो पनि 3 पाउ पृथ्वी माग्नेवाला, यो पनि आचार्यमा घट्न गयो। भगवान त्रिविक्रमले जगत नाप्ने समयमा शुक्र, नमुची आदि गरेका सबैको अवज्ञा गर्नुभएको थियो। कश्यपाद अदितेर्जातः देवानां कार्यसाधकः। शुक्राचार्यले भन्दैछन् बलिलाई, हे बलि, यो त कश्यप र अदितिको पुत्र बनेर आएको साक्षात विष्णु हो, यसलाई नदे है नदे, देवताहरूको कार्य सिद्ध गर्नका निमित्त आएको छ। 3 पाउ पृथ्वीका बहानाले यसले सर्वस्व लिएर जान्छ भनेर शुक्राचार्यले त बलिलाई दान नगर्नका निमित्त प्रेरणा गरेका थिए। भगवानले उनको पनि अवज्ञा गरिदिनु भयो
नमुची आदि गरेका सबैको पनि अवज्ञा गर्नु भगवानले। त्यस्तै प्रकारले आचार्यले पनि तीर्थक्षेत्रमा पर्यटन गरेर धेरै धेरै प्रकारका दुर्वादीहरूलाई अथवा वेद विरुद्ध मतहरूलाई अथवा वेद सम्मत मतहरूलाई पनि परिष्कार गरेर सबैको अवज्ञा गरिदिनु भएको छ। पाषण्ड द्रुमसण्डदावदहनश्चार्वाक शैलासनिः बौद्धध्वान्त निरासवासरपतिः जैनेभ कण्ठीरवः मायावादि भुजंग भंग गरुड़स्त्रैविद्य चूड़ामणि श्रीरंगे सजयध्वजो विजयते रामानुजोयम मुनि। रामानु स्वामीजीको जब यात्रा प्रारम्भ हुन लाग्यो यी पाखण्ड मतहरू सबै समाप्त भए। पाषण्ड जो मत हो त्यो एक द्रुमखण्ड एउटा लकडी समान हो। त्यसलाई जलाउनका निमित्त रामानु स्वामीजी आगो समान हुनुभयो। चारवाक मतरूपी पर्वतलाई नाश गर्नका निमित्त वज्र समान हुनुभयो। बौद्ध मतरूपी अन्धकारलाई नाश गर्नका निमित्त सूर्य समान हुनुभयो। जैन मतरूपी हात्तीलाई समाप्त पार्नका निमित्त साक्षात सिंह समान हुनुभयो रामानु स्वामीजी। यसै गरी मायावाद रूपी सर्पलाई नाश गर्नका निमित्त गरुड समान हुनुभयो। यसरी सबैलाई नि तल पार्दै पार्दै वेदमतलाई उद्धार गर्दै प्रकाश गर्दै रामानु स्वामीजीको यात्रा चल्यो। शुक्राचार्यहरूको अवज्ञा भए चाहिँ यी दुर्वादीहरूलाई वेद विरुद्ध मतहरूलाई अथवा वेद सिद्ध मतहरूमा पनि कतिपय अल्पांशले तिनीहरूमा परिष्कार गर्दै गर्दै रामानु स्वामीजी अगाडि बढ्नुभयो। यो तात्पर्य सम्झनुपर्छ। त्यसकारणले भगवान श्री वामनमा र रामानु स्वामीजीमा यी धेरै प्रकारका साम्य छन् भनेर जान्नुपर्छ। उत्तम पुरुषस्य भनेर जो विशेषण बताइयो यसको पनि रहस्यलाई यहाँ बताउँदै हुनुहुन्छ। उपदेश प्रदान गर्ने यस्ता आचार्यहरूमा धेरै प्रकारहरू हुन्छन्। कोही अधम हुन्छन्, कोही मध्यम हुन्छन्, कोही उत्तम हुन्छन्। कस्ता हुन्छन् त तिनीहरू भन्दा कर्मकाण्डार्थोपदेष्टारः अधमा, केवल कर्मकाण्डकै मात्रै उपदेश गर्ने। पहिले कुश हाल, होइन होइन पहिले पानी, यसमै झगड्ने र यसैमा लागिरहने। यसैलाई नै सर्वस्व मान्ने। आफ्नो आत्माको कल्याण कसरी हुन्छ, परमात्मा कुन तत्त्वको नाम हो, मेरो स्वरूप के हो, मैले के गरी परमात्मालाई प्राप्त गर्ने हो, यतापट्टि चिन्तन पटक्कै छैन। यसो गरेर त्यसो गर, उसो गर्न हुन्न र यसो गर्न हुन्नमै रुमल्लिरहने र त्यस्तै मात्रै उपदेश गरिरहने। यिनीहरू पनि गुरु त गुरु नै हुन्, तर तिनीहरू कस्ता हुन्? यिनीहरू हुन् अधम हुन्, सामान्य हुन् यिनीहरू। त्यस पछाडि अर्का हुन्छन् ब्रह्मकाण्डको उपदेश गर्ने, आत्मतत्त्वको उपदेश गर्ने। यिनीहरू मध्यम कोटिका आचार्यहरू, यी गुरुहरू। र त्यसभन्दा पनि मास्तिरपट्टि रहस्य त्रयार्थ उपदेष्टारः, रहस्यत्रयको उपदेश गर्ने, मन्त्र मन्त्रार्थको उपदेश गर्ने, एकमात्र कल्याणकै मात्रै चिन्तन गर्ने चेतनका लागि यस्ता आचार्यहरूलाई उत्तम आचार्य भनेर जान्नुपर्छ। अर्को पनि एउटा प्रकार छ, जस्तो कि अर्कालाई उपदेश गर्दै नगर्ने यस्ता आचार्यहरूलाई अधम भनेर जान्नु पर्यो। शिष्यले धेरै प्रार्थना गरिहाल्यो भनेर उसलाई कर गर्यो भनेर एकदमै करमा परेर उपदेश गर्ने यस्तालाई मध्यम आचार्य भनिन्छ। तर शिष्यले प्रार्थना गरोस् अथवा नगरोस्, आफ्नो स्वार्थ त्यहाँ सिद्ध होस् नहोस्, तर बिचरा यसलाई केही न केही उपदेश नगर्ने भने यसको कल्याण हुँदैन होला भनेर निर्हेतुक कृपा गरेर एकदमै प्रसन्न भएर ती चेतनको कल्याणका निमित्त उपदेश गर्ने त्यस्ता आचार्यलाई उत्तम आचार्य भनेर जान्नुपर्छ। यस्तै एउटा अर्को पनि प्रक्रिया छ, जो ज्ञान पनि छैन, अनुष्ठान पनि छैन, तर गुरु बनेका छन्। यिनीहरूलाई अधम भनेर जान्नुपर्छ। के ज्ञान छ अनुष्ठान छैन, अथवा अनुष्ठान छ ज्ञान छैन। अनुष्ठान भनेको आचार। यी मध्ये एक मात्र हुनेलाई मध्यम कोटिका आचार्य भनेर जान्नुपर्छ। ज्ञान पनि परिपूर्ण छ र आचार पनि परिपूर्ण छ भने यस्तालाई उत्तम कोटिका आचार्य भनेर जान्ने।
अर्को एउटा प्रक्रियालाई पनि बताउनुभयो। काव्य नाटक यिनीहरूको मात्रै प्रवचन गर्ने, त्यही मात्रै उपदेश गर्ने, सामान्य काव्यहरू, शृङ्गारिक काव्यहरू यस्ताको मात्रै उपदेश गर्नेलाई अधम गुरु भनेर जान्नु पर्यो। वेदाध्यापन निरता मध्यमा, वेदको अध्यापन गर्दछन्, वेद पढाउँछन् यिनीहरू मध्यम कोटिका। अब वेदको तात्पर्यभूत दिव्य प्रबन्ध अनि त्यसको व्याख्या, रहस्य ग्रन्थहरूको उपदेश अनि अरू पनि अध्यात्म शास्त्रहरूको प्रवचन गर्ने र त्यसमा निष्णात हुनुभएका, पारङ्गत हुनुभएका आचार्यहरूलाई उत्तम आचार्य भनेर जान्नु पर्यो। यस प्रकारले उत्तम श्रेणीमा रहनुभएका आचार्यकै दिव्य नामको सङ्कीर्तन गर्छौँ, यो अर्थ हुन गयो। त्यस्ता उत्तम पुरुषको नामको कीर्तन गर्छौँ भनेर गोपनीयहरूले भन्नुभएको यो शब्दको भित्री अर्थ यही नै पूर्ण भयो। शास्त्रले के भन्छन्? गुरुर नाम सदा जपेत, आचार्यको नामलाई सदैव जप गर्नु। आचार्यको नामको जप गर्नु भनेको मानव कोही आचार्यको नाम राम छ भने राम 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 भन्नु, कृष्ण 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 भन्नु भन्ने तात्पर्य होइन। उहाँका निमित्त बनेका प्रशस्ति श्लोकहरू हुन्छन्, तनियन श्लोक हुन्छ, हो त्यसको गान गर्नु। किनभने आफूभन्दा बडाको, ठुलाको, आचार्यको नाम सोझै लिन हुँदैन, शास्त्रले यो पनि निषेध गरेका छन्। त्यसकारणले आचार्य तनयन अथवा गुरु परम्परालाई कण्ठस्थ गर्नुपर्छ र त्यसको अनुसन्धान गर्नुपर्छ भन्ने यो भाव हो। शास्त्रले यही नै बताएका छन्। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोः कृपा। ध्यानको मूल भनेको आचार्यको श्री विग्रह, पूजाको मूल स्थान भनेको आचार्यका श्री चरण, अनि मन्त्र भनेका आचार्यका श्री वाणीहरू। अनि मोक्ष कसरी प्राप्त हुन्छ? मोक्षको मूल भनेको के हो? आचार्यको कृपा, गुरु कृपा भए नै मोक्ष हुन्छ। यस्तो शास्त्रको मर्मलाई यहाँ उद्घाटन गरिरहनु भएको छ। भगवती यामुनाचार्य अनि श्री कुरनाथ स्वामीजी, पराशर भट्ट आदि गरेका आचार्यहरूले भगवानलाई स्तुति गर्नुभन्दा पहिले आचार्यको स्तुति प्रारम्भ गर्नुभएको छ। पहिले गुरु परम्पराको अनुसन्धान गरेर नै अनि त्यस पछाडि प्रारम्भ गर्नुहुन्छ ग्रन्थलाई। जस्तो कि नमो चिन्त्यात् भूताक्लिष्ट ज्ञान वैराग्य राशय नाथाय मुनये गाध भगवत भक्ति सिन्धवे भनेर प्रारम्भ गर्नुभयो यामुनाचार्य स्वामीजीले। त्यस्ता नाथमुनि स्वामीजीलाई म बार बार वन्दना गर्दछु भनेर। त्यसै गरी श्री कुरेश स्वामीजीले पनि त्यसै गरी रामानुज स्वामीजीको तनयन गान गरेर, पराशर भट्ट स्वामीजीले पनि आचार्यको तनयनको गान गरेर नै आफ्ना अरू पद्यहरूद्वारा भगवानको स्तुति प्रारम्भ गर्नुहुन्छ। यसबाट के जान्नु पर्यो भने भगवानको स्तुति गर्नुभन्दा पहिले गुरु परम्पराको अनुसन्धान गर्नुपर्छ। यो ज्ञान जो प्राप्त भएको छ, यो विवेक जो प्राप्त भएको छ, यो आचार्यका कृपाद्वारा नै प्राप्त भएको छ। त्यस हुनाले पहिले आचार्यलाई अनुसन्धान गर्ने गुरु परम्पराद्वारा, त्यस पछाडि मात्रै भगवानका गुणानुवाद वर्णन गर्न प्रारम्भ गर्नुपर्छ। यो शास्त्रको मर्यादा हो, शिष्टाचार मर्यादा पनि यही नै हो। दिव्य प्रबन्ध पारायण उपक्रमेपि आचार्याणां स्तुतिपद्यानि एव हि पुरस्तात् अनुसन्धीयन्ते। दिव्य देशहरूमा अथवा भागवतजनहरूका कुटियामा जब दिव्य प्रबन्धको पारायण गर्ने समय हुन लाग्यो, पहिले श्रीशैल सदयापात्रमबाट पहिले आचार्यको गुरु परम्पराको अनुसन्धान गरेर नै प्रबन्ध पाठ प्रारम्भ गरिन्छ। त्यसकारणले यस्ता उत्तम आचार्यको नामको सङ्कीर्तन शास्त्र सिद्ध छ। शास्त्रले यस्तो आज्ञा दिनुभएको छ। गुरु परम्पराको अनुसन्धान गर्नेछौँ, यो तात्पर्य सिद्ध भयो। हामीले यस व्रतका बहानाद्वारा स्नान गऱ्यौँ भने, जुन यो विशेषण छ यहाँ, अस्मदीय व्रत, हाम्रो व्रत भनेर जो भन्नुभएको छ नि, यसबाट यो जान्नुपर्छ कि शत्रुघ्नजीको जुन व्रत हो, मधुर कवि आलवारको जुन व्रत हो, श्रीरङ्गामृत कविको जुन व्रत हो, जुन निष्ठा हो, त्यही निष्ठालाई यहाँ बताइएको छ। शत्रुघ्नमा भएको निष्ठा अथवा मधुर कविमा भएको आचार्य निष्ठा
अथवा श्रीरङ्गामृत कविमा भएको आचार्य निष्ठा। भगवान श्री रामावतारमा आउनुभयो। राम, भरत, लक्ष्मण, शत्रुघ्न यी 4 स्वरूपमा रामजीले सामान्य धर्मको अनुशीलन गर्नुभयो, सामान्य धर्मको निर्वहन गर्नुभयो। त्यसो हुनाले पिताले वनवास जा भन्नुभयो, पितालाई सत्य बनाउन भगवान वनमा जानुभयो। लक्ष्मणजीले विशेष धर्मको अनुष्ठान गर्नुभएको छ, भगवानको अनुगामी बन्नुभयो, भगवानको नित्य कैंकर्यका निमित्त लक्ष्मणजी वन जानुभयो। त्यसकारणले विशेष धर्म भयो उहाँको। शेषत्वलाई, भगवत शेषत्वलाई उहाँले निर्वहन गर्नुभएको छ। त्यस पछाडि भरतजीले विशेषतर धर्मलाई पालन गर्नुभयो। घरमा बस्नका निमित्त, अयोध्यामा बस्नका निमित्त लक्ष्मणजीलाई प्रार्थना गर्दा पनि लक्ष्मणजीले भगवानको साथ छोड्नु भएन, जानुभयो। परन्तु भरतजी यस्ता उत्तम कोटिका हुनुभयो, उहाँलाई भन्नुभयो भगवानले, ए भरत तिमी जाऊ, म चाँडै आउनेछु। भगवानको आज्ञा पालन गरेर भरतजी आज्ञालाई नै सर्वोपरि मान्दै पुनः आउनुभयो। त्यस कारणले विशेषतर धर्मको निर्वहन भरतजीले यहाँ अनुष्ठान गर्नुभएको छ। अब यता शत्रुघ्नजीले भरतजीकै साथ छोड्नु भएन। त्यस्ता महाभागवत उहाँको सेवा र त्यस्ता भागवत परतन्त्र भएर रहनु नै आफ्नो सर्वस्व मान्नुभयो। त्यस कारणले भागवत शेषत्वको निर्वहन गर्नुभएको हुनाले शत्रुघ्नजीको धर्मलाई विशेषतम धर्म भनेर पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। त्यसकारणले यहाँ त्यस्तो विशेषतम धर्मलाई सङ्केत गरिरहनु भएको छ। आचार्यका प्रति हुने अगाध निष्ठा। मधुर कवि आलवारले पनि शतकोपसुरीमा यस्तै निष्ठा गर्नुभएको थियो। रङ्गामृत कविले पनि भगवान श्री भाष्यकारमा यस्तै निष्ठा गर्नुभएको। त्यसो हुनाले श्रीराम भक्ताग्रेसरम भरतम बिना न कम अपि स्वप्रावण्य लक्ष्यभूतम चकार शत्रुघ्न। राम भक्त श्री भरतजीदेखि अतिरिक्त अरू कसैमा पनि आसक्ति बनाउनु भएन, कसैको पनि परतन्त्र हुनु भएन श्री शत्रुघ्नजी। यो एउटा देखियो। त्यसै गरी भगवत भक्तहरूमा अग्रगण्य हुनुभएका शतकोप मुनिन्द्रदेखि अतिरिक्त अरू कसैको पनि अनुसन्धान गर्नु भएन मधुर कवि आलवारले। यसै गरी भगवानका श्री चरणारविन्द रूपी सम्पत्ति, त्यसमै व्यामुग्ध हुनुभएका श्री रामानुज स्वामीजी, यो नित्यमच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः तद इतराणी तृणाय मेने। भगवानका श्री चरणदेखि अतिरिक्त सबैलाई तृण समान सम्झनुभयो। त्यस्ता श्री रामानुज स्वामीदेखि अतिरिक्त अरू कसैको पनि अनुसन्धान गर्नु भएन श्री रङ्गामृत कविले। यसबाट के जान्नुपर्छ भने यहाँ हाम्रो व्रत भनेर यस्तो आचार्य निष्ठारूपी व्रतलाई नै सङ्केत गरिएको बुझ्नुपर्छ। यो आचार्य निष्ठारूपी व्रत, यसमा स्नान गर्ने, यसको तात्पर्य यो हो सर्वाङ्ग नैर्मल्य सम्पादकम गुरुकुलावगाहनम तद आचर्यम। नदीमा गएर स्नान गर्दा शरीरमा भएका मैलो पखालिन्छ, शुद्धि हुन्छ, सफा हुन्छ। परन्तु आत्माको मैलो पखाल्नका निमित्त आचार्य सन्निधानमै जानुपर्छ। त्यहाँ बस्ने भने सबै प्रकारको निर्मलता सिद्ध हुन्छ। यो रहस्यलाई यहाँ बताउनु भएको। त्यस कारणले आचार्य निष्ठामा स्नान गर्नु, आचार्य निष्ठाद्वारा परिपूर्ण भएर रहनु, यही नै यसको मुख्य रहस्य हो। त्यसो गरियो भने धेरै प्रकारका कल्याणहरू हुन्छन्। सबैभन्दा पहिलो कल्याण बताउनु भएको थियो, सर्वेष्वपि देशेषु इतिबाधा गन्धमन्तरेण। सम्पूर्ण लोकमा कुनै प्रकारका इतिबाधाहरू हुने छैनन्, आपत्तिहरू हुने छैनन् भनेर 6 प्रकारका इतिबाधाहरूलाई अघि हामीले सुनिसकेका छौँ। देशको कल्याणका निमित्त ती इतिबाधाहरू, ती विघ्नहरू हटेर जानुपर्छ। 6 प्रकारका आत्माका विपत्तिहरू छन्। देहासक्तात्मबुद्धिर यदि भवति पदम साधु विद्या तृतीयम। स्वातन्त्र्यान्धो यदि स्यात् प्रथममितरसे सत्वधीश्चेत् द्वितीयम्। आत्मत्राणोन्मुखश्चेन्नमैति च पदं बान्धवा भासलोल शब्दं। नारायणाख्यं विषय च फलधीश्चेत् चतुर्थीं प्रपन्नः। यी 6 विपत्तिहरूको परिगणना गर्नुभएको छ आत्माका लागि आचार्यहरूले। पहिलो आपत्ति यो हो
देहासक्तात्मबुद्धि, यो शरीरलाई नि आत्मा मान्नु, यही शरीर नै म हुँ भन्ने मान्नु, यो एउटा ठुलो विघ्न हो, विपत्ति हो आत्माको। त्यस्तै प्रकारले म स्वतन्त्र हुँ, आत्मा त भगवानको परतन्त्र वस्तु हो, परन्तु म स्वतन्त्र हुँ, म कसैको होइन भन्नु, यो अर्को विपत्ति हो। यसै गरी भगवानको होइन अरू कसैको शेष हुँ, म अरू कसैको वस्तु हुँ भन्ने यस्तो जान्नु, यस्तो मान्नु, यो अर्को विघ्न हो। मेरो रक्षा म आफै गर्न सक्छु, अरू कसैको आवश्यकता छैन भन्ने मान्नु, यो अर्को। यसै गरी अबान्धवहरूलाई नि बान्धव मान्नु, संसारीहरूलाई नि बन्धु बान्धव मान्नु, यिनीहरू जो न साथमा थिए न साथमा पछि रहन्छन्, हो यस्ता बान्धवाभासमा आसक्त हुनु, यिनीहरू नि मेरा बन्धु हुन्, बान्धव हुन् भनेर मान्नु, यो अर्को आपत्ति हो। त्यसै गरी विषयमा आसक्त हुनु, यो अर्को आपत्ति। यी 6 प्रकारका इतिबाधाहरू छन्। यी इतिबाधाहरू नाश हुन्छन् कतिखेर भन्दा आचार्य निष्ठा बढेर गयो भने, आचार्यका सन्निधानमा गएर जीवात्मा समर्पित भयो भने त्यस्तो रहस्यको उपदेशद्वारा ती आत्माका सबै प्रकारका बाधाहरू हटेर जान्छन्, यो तात्पर्य हो। अघि पनि बताइयो, जहाँ अष्टाक्षर महामन्त्रद्वारा सिद्ध भएका महाभाग महात्माहरू रहनुहुन्छ, त्यहाँ कुनै प्रकारका व्याधि, त्यसै गरी अनिकाल र तस्कर इत्यादिको दोष रहँदैन भनेर ती व्याध्यादि नाश पनि यहाँनिर जान्नु पर्यो कि कुनै प्रकारका अमङ्गल हुँदैनन्। आचार्य निष्ठ त्यस्ता महाभागवतहरू जहाँ बस्नुभएको छ, सर्वत्र मङ्गल हुन्छ। मूल गाथामा बताउनु भएको छ, प्रतिमासम विष्टित्रयम स्यन्देत, प्रत्येक महिनामा 3 पटक वर्षा हुनेछ हामीले यदि यो व्रतलाई पूर्ण गऱ्यौँ भने भनेर गोपिनीहरूले बताउनुभयो। त्यो प्रतिमास शब्दका स्थानमा सौम्य यस्तो अर्थ पनि हुन्छ, संस्कृतमा अनुवाद गर्दा सौम्य भनेको राम्रो वर्षा हुनेछ यस्तो पनि अर्थ हुन्छ। राम्रो वर्षा 3 पटक हुनेछ महिनामा, यसको पनि तात्पर्यलाई यहाँ सम्झाउनुहुन्छ। आचार्यका श्रीमुखबाट हुने त्यो उपदेशलाई नै यहाँ वर्षा भनेर जान्नु पर्यो। ती वाणीहरू विशेष रहस्यार्थहरू नै जो वाणीका रूपले प्रकट भएका छन्, तिनीहरू नै वर्षा शब्दले बताइएका हुन्। त्यो वर्षा 3 प्रकारको वर्षा हुन्छ। कसरी 3 प्रकारको भन्दा, एउटा त प्रथमतः कर्णमूले क्रियमाणो मन्त्रोपदेशः, पहिले त जब चेतन भगवत शरणागतिका निमित्त आयो भने उसका कानमा भगवानको मन्त्र प्रदान गर्नुहुन्छ, यो पहिलो वर्षा भयो। दोस्रो मन्त्रार्थको प्रवचन गर्नुहुन्छ, मन्त्रको रहस्यलाई बताइदिनुहुन्छ आचार्यले। त्यस पछाडि अर्को नानाविधानाम अध्यात्म ग्रन्थानाम अध्यापनम इति, मन्त्रको उपदेश पहिलो वर्षा भयो, मन्त्रार्थको उपदेश दोस्रो वर्षा भयो, तेस्रो वर्षा हो अनेक प्रकारका अध्यात्म ग्रन्थहरूको उपदेश, त्यसको व्याख्यान। यस प्रकारले आचार्यका श्रीमुखबाट हुने वर्षा पनि 3 प्रकारको वर्षा सम्झन पर्यो। अर्को पनि एउटा प्रक्रिया छ। एउटा त संस्कृत वेदान्तको प्रवचन एउटा वर्षा, द्राविड वेदान्तको प्रवचन अर्को वर्षा, अनि स्मृति इतिहास पुराण आदि गरेका ग्रन्थहरूको प्रवचन यो अर्को वर्षा। प्रत्येक महिनामा 3 पटक वर्षा हुनेछ, राम्रो वर्षा हुनेछ भन्नुको तात्पर्य यसरी सम्झनु पर्यो। त्यस पछाडि अन्न बालीहरू खुब फस्टाउनेछन् भनेर बताइयो, शस्य समृद्धिलाई बताइयो। यसको तात्पर्य हो ज्ञान र अनुष्ठान रूपी सम्पत्तिको अभिवृद्धि। चेतनमा ज्ञान पनि हुनु पर्यो र आचार पनि हुनु पर्यो, त्यो भयो भने ऊ समृद्ध हुन्छ। अब बालीकै रूपले किन यहाँ बताउनु पर्यो त भन्दा, एउटा धानका रूपले अथवा अन्नका रूपले जीवलाई पनि हामीले जान्न सक्छौँ। मुक्ति प्राप्ति अनन्तरम असौ जीवात्मा कथयति, जब मोक्ष दशामा पुग्छन् मुक्तात्मा, त्यस समय भगवानका सन्निधिमा गएर उनले प्रार्थना गर्छन्, अहमन्नम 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 हमन्नादो हमन्नादो हमन्नादः, म अन्न हुँ अन्न हुँ अन्न हुँ भनेर 3 पटक भनिसकेपछि
म अन्न खानेवाला हुँ, अन्न खानेवाला हुँ, अन्न खानेवाला हुँ। पहिले त मुक्तात्माले भन्नुभयो म अन्न हुँ, अन्न हुँ, अन्न हुँ। अन्न शब्दको अर्थ हुन्छ अद्यते आदरपूर्वकम उपभुज्यते इति अन्नम, जसलाई आदरपूर्वक स्वीकार गरिन्छ त्यस्तो वस्तुको नाम हो अन्न। मुक्तात्माले गएर प्रार्थना गर्नुभयो प्रभु म अन्न हुँ। त्यो अन्न खानेलाई आनन्द हुन्छ, अन्नलाई होइन। त्यसकारणले हजुर यो अन्नलाई उपभोग गर्नेवाला हुनुहुन्छ। मलाई जसरी चाहनुहुन्छ उसै गरी हजुरले उपभोग गर्न सक्नुहुन्छ। यसबाट हजुरलाई आनन्द मिल्दछ भनेर आफूलाई अन्नस्थानीय यस्तो चिन्तन गर्नुहुन्छ मुक्तात्माले। पहिले जो धान हुन्छ, धानमा बाहिरपट्टि बोक्रा हुन्छ जसलाई भुस भनिन्छ। त्यस पछाडि चामलमा एक प्रकारको आवरण लागेको हुन्छ जसलाई मजाले धोएपछि त्यो पनि जान्छ। त्यस पछाडि शुद्ध चामल रहन्छ, त्यो भने भगवानको भोगका निमित्त तयार गरिन्छ, पकाइन्छ, खाइन्छ। तीन अवस्था भयो, एउटा त भुससहितको धान, अर्को भित्री भुससहितको धान र तेस्रो केवल चामल। यी तीन अवस्था जीवात्मामा पनि घटेका हुन्छन्। जस्तो स्थूल शरीरमेव तुषस्थानीयम वेद्यम, यो स्थूल शरीर जो छ यो नै बाहिरको त्यो भुस समान हो। त्यसै गरी यो बाहिरको ठुलो भुस हटिसकेपछि चामलमा लागेको जो एक प्रकारको लेपन जस्तो हुन्छ भित्री जो भुस, त्यो भने सूक्ष्म शरीर हो। सूक्ष्म शरीर भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा, त्यसै गरी एउटा मन, प्राण, यति मिलेर एउटा सूक्ष्म शरीर बन्दछ। त्यो सूक्ष्म शरीर चाहिँ त्यो चामल धोएर सिद्ध गर्नुभन्दा पहिलेको जो अवस्थामा हुन्छ, चामलमा लागेको त्यो सानो जो मैलो जस्तो कण, त्यो सूक्ष्म शरीरका रूपले जान्नु पर्यो। त्यस पछाडि धोइसकेपछि जो शुद्ध चामल बन्दछ त्यस्तो यो आत्मालाई जान्न पर्यो। तिनै अवस्था भए, स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर अथवा त्यो आत्मा, यी तीन स्थिति हुन्छन्। त्यसकारणले यहाँनिर सस्य समृद्धि भनेर बताइएको जो हो त्यो जीवात्माको समृद्धिलाई बताइएको हो। यो अन्नको समृद्धि भनेको जीवको समृद्धि हो। कसरी जान्छ त त्यो भन्दा पहिला स्थूल शरीरलाई त यहीँ त्यागेर गए मुक्तात्मा। सूक्ष्म शरीर लिएर जान्छन् उनले। विरजामा गएर स्नान गरिसकेपछि त्यो विरजाका जलको स्पर्शद्वारा त्यो सूक्ष्म शरीर पनि त्यहीँ नष्ट हुन्छ। त्यस पछाडि केवल त्यो आत्मा मात्र हुन्छ। त्यो आत्मा विरजा पार तर्ने बित्तिकै अमानव भगवानले आफ्ना हातहरूद्वारा स्पर्श गर्ने बित्तिकै भगवान जस्तै शङ्खचक्र गदा पद्मधारी बन्दछन् मुक्तात्मा। त्यसकारणले यहाँ तण्डुलका स्थानमा अथवा अन्नका स्थानमा जीवात्मालाई नै जान्न पर्यो। त्यसै कारणले त उहाँ गएर मुक्तात्माले मुक्त दशामा पनि म अन्न हुँ भन्न यो उपयुक्त भयो। आचार्यले यसरी बताउनुहुन्छ, भगवान भोक्ता हुनुहुन्छ, जीवात्मा भोग्य हो। यो सम्प्रदायमा सिद्ध नै छ। नवविध सम्बन्धका विषयमा आचार्यहरूले यसरी नै उपदेश गर्नुभएको छ। अब त्यसरी भोग्य अन्नका रूपले रहेको जो जीवात्मा हो त्यो जब संसारका दशामा हुन्छ त्यसबेला धान जस्तै हुन्छ, किनभने स्थूल शरीरले युक्त भएको हुन्छ। अब धानको कस्तो स्थिति हुन्छ भने जब धान पसाउन लाग्छ, बाला निस्किए, जब त्यो धानभित्र दुध पनि भरिएको हुँदैन, चामल बनिसकेको हुँदैन, त्यतिन्जेलसम्म ती बालाहरू यसै गरी ठाडा परिरहन्छन्, माथि फर्किरहन्छन्। अनि जब त्यहाँनिर दुध भरिँदै गयो अनि चामल भरिँदै गयो, भरिसकेपछि के हुन्छ, त्यो बाल यसरी निहुरिन्छ, तलपट्टि नुहुन्छ। त्यस्तै प्रकारले यी चेतनहरू पनि कस्ता हुन्छन् भने संसार दशामा जति बेला विद्या छैन, त्यस्ता आचार्यको सन्निधिमा पुगेको छैन, उपदेश ग्रहण गरेको छैन भने ती ठाडा ती धानका बाला जस्तै हुन्छ। उसले कहाँ झुक्नुपर्छ पनि जानेको हुँदैन, नम्रता के हो त्यो पनि उसलाई थाहा हुँदैन, एकदमै के गर्ने र के नगर्ने थाहा नपाउने जस्तो हुन्छ। जसरी त्यो धान ठाडो भइरह्यो नि त्यस्तै स्थिति हुन्छ ज्ञान प्राप्त नगरुन्जेलसम्म। विद्यादि सम्पद दारिद्र्यकाले अल्पज्ञत्व निबन्धना बलेप भूमना। तर उसलाई थाहा हुँदैन म अज्ञानी छु, केही जानेको छैन मैले भन्ने थाहा छैन, घमण्ड गर्छ, विनय छैन,
एकदम ठडौरो जस्तो भएर बस्छ। ऊर्ध्वमुखा वर्तन्ते। अब त्यसमा विनम्रता आउनका निमित्त के हुनु पर्यो भन्दा बिस्तारै बिस्तारै धेरै उसले सुन्दै जान पर्यो, शास्त्रको अध्ययन हुँदै जान पर्यो। औ झुक्दै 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 जान्छ। जति बेला परिपूर्ण ज्ञान हुन्छ ऊ एकदमै झुकेर रहन्छ। त्यसकारणले यहाँ अन्नस्थानीय जीवात्मा यो पनि उपयुक्त नै छ। जीव जबसम्म अज्ञानी हुन्छ उतिन्जेलसम्म एकदमै ठाडो हुन्छ, अविवेकी हुन्छ, अभिनयी हुन्छ। जति बेला ज्ञानी हुन्छ ऊ झुक्छ। अन्न समान नै भयो यहाँ। त्यसकारणले जीव समृद्धि, जीवको कल्याण, उसको उन्नतिलाई नै यहाँनिर सस्य समृद्धिका रूपले बताइयो। अनि त्यहाँनिर माछाहरू आनन्दका साथ फेदमा त्यो बालाका जो गाँज छ धानको, यसका फेदमा आनन्दसँग रमाउँछन् भन्नुको तात्पर्य चाहिँ के हो नि भन्दा बताउनुहुन्छ श्री रामायणजीमा लक्ष्मणजीले बताउनुहुन्छ भगवान श्रीरामसँग, प्रभु प्रभु हजुर नभइदिने हो भने माता जानकीजीको र मेरो यस्तो दशा हुन्छ कि हामी एक मुहूर्त पनि बाँच्न सक्दैनौँ। जसरी पानीबाट माछालाई निकालेर बाहिर फ्याँकिदिने हो भने त्यो केही समय बाँच्छ अनि समाप्त हुन्छ, एक मुहूर्त पनि उसको जीवन रहँदैन। जसरी हजुर बिना जानकीजीको पनि त्यही दशा हुन्छ र मेरो पनि त्यही दशा हुन्छ। न च सीता त्वया हीना न चाहमपि राघव मुहूर्तमपि जीवावो जलान मत्स्यापि बोधृतौ। जलबाट मासु निकालेर फ्याँकिदिए जस्तो अवस्था हुन्छ यदि हजुरले छोडिदिने हो भने हाम्रो। लक्ष्मणजीले यसरी भन्नुभयो। यसबाट के झल्किन्छ भने भगवत विश्लेषम क्षणमात्रमपि सोढुम असक्ता मुमुक्षवः। भगवानको विश्लेष, भगवानको वियोगलाई एक क्षण मात्र पनि सहन गर्न सक्ने यस्ता मुमुक्षु चेतनहरूलाई नै यहाँ माछा भनेर बताइएको हो। किन पानी बिना माछा रहँदैनन्। यस्ता मुमुक्षु चेतनहरूका लागि जल समान भगवान हुनुहुन्छ, जीवन समान भगवान हुनुहुन्छ। त्यसकारणले भगवानको नित्य संश्लेष भयो भने, भगवानको साथ मिल्यो, भगवत अनुभव मिलिरह्यो भने ती माछा रमाए झैँ गरिकन यस्ता मुमुक्षुहरू रमाउनुहुन्छ। यो भन्नुमा तात्पर्य हो। निरन्तर भगवत गुणानुभव एवहि भगवन् नित्य संश्लेष। नित्य निरन्तर भगवानका गुणको अनुभव गर्नु, यसलाई नि भगवानका साथ नित्य मिलेर रहनु भन्ने बुझ्नुपर्छ। ती माछाहरू सदैव विलास गर्दछन्, आनन्दका साथ रमाउँछन्। यसबाट यही नै बुझियो कि बार बार भगवानका गुणको अनुभव गर्नलाई उत्सुकता बढेका यस्ता मुमुक्षु चेतनहरूको मनोरथको पूर्ति अवश्य पनि हुनेछ। यदि यो आचार्य निष्ठारूपी व्रतमा हामीले स्नान गऱ्यौँ भने त्यो इच्छा अवश्य पनि पूर्ण भएर जानेछ। परिपूर्ण भगवानको अनुभव गर्न पाउनेछन् यदि आचार्यमा निष्ठा बनेर गयो भने। यो तात्पर्य सम्झनु पर्यो। कुवलय पुष्पमा ती भमराहरू आनन्दपूर्वक सुत्छन् भनेर अर्को एउटा विशेषण बताइयो। पुरुषहरूका लागि कमल पुष्पको उपमा दिइन्छ नेत्रका लागि। त्यसै गरी कमलको एउटा प्रजाति हो कुवलय, त्यो स्त्रीहरूको नयनको उपमा बन्दछ। यहाँ कुवलय कुसुम, यसबाट लक्ष्मीजीको कृपा कटाक्षको सङ्केत गरिरहनु भएको छ। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयात् एष संवर्धमानः। तत्त्वमुक्ता कलापमा आचार्यले बताउनुहुन्छ सदैव भगवती लक्ष्मीजीका ती कृपा कटाक्षद्वारा भगवान युक्त हुनुहुन्छ, पूर्ण हुनुहुन्छ। त्यसकारणले गर्दा यहाँनिर त्यस्ता भमराहरू जसमा परिपूर्ण लक्ष्मीजीको कृपा कटाक्ष बनेको छ, त्यस्ता भमरा समान भएका ती चेतनहरूलाई नै सङ्केत गरिएको भनेर जान्नु पर्यो। भगवान श्री यामुनाचार्य स्वामीजीले पनि आलबन्दारमा यही नै अनुभव गर्नुभएको छ। तवामृतस्यन्दिनि पाद पङ्कजे निवेशितात्मा कथमन्यदिच्छति स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं हि वीक्षते। हे प्रभु, हजुरका चरणरूपी कमलमा यो आत्मा प्रवेश गरिसकेपछि किन त्यहाँबाट निस्कन चाहन्थ्यो र? अरू केही नै चाहँदैन यसले।
जसरी एउटा मकरन्द पान गर्नका निमित्त कमल पुष्पमा प्रवेश गरेको त्यो भमरो त्यहाँको रस पान गर्दा गर्दै त्यो मधु पान गर्दा गर्दै उसले उखुलाई बिर्सिदिन्छ। किनभने उखुको डाँठमा रस त छ तर अत्यन्तै कठोर छ, त्यहाँबाट त्यो रस निकाल्नका लागि धेरै नै प्रयास पनि चाहिन्छ। त्यसकारणले यति आनन्दको रस पाउँदै उसले उखु रस जसरी बिर्सन्छ, यसै गरी भगवत अनुभवमा चुर्लुम्म डुबेका भगवानका चरण कमल, आचार्यका चरण, त्यस्ता कमलमा मन लगाएका र त्यसको रसास्वादन गर्न थालेका त्यस्ता भ्रमरातुल्य यी मुमुक्षुहरू, यिनीहरू नै उत्तम अधिकारी हुन्, जसमा भगवती लक्ष्मीजीको कृपा कटाक्षको वर्षा भएको छ। त्यसो हुनाले उनीहरू निर्भय भएर शयन गरेका छन्, आनन्दका साथ सुतेका छन्। उनीहरूलाई कुनै प्रकारको संसारका कष्टले सताउन सकेको छैन। वेदले पनि यही बताउनुहुन्छ, विष्णोः पदे परमे मध्व उत्साह। भगवानका श्री चरणारविन्दबाट मधु प्रकट भएको छ। त्यो मधुपान गर्नका निमित्त यी मधुप भ्रमरातुल्य भएका चेतनहरू लाग्नुहुन्छ भनेर वेदले पनि यही बताउनु भएको छ। त्यसकारण त्यो मकरन्द पान गर्न थालेका जीवलाई अरू रसहरूको उति महत्त्व हुँदैन। भगवती लक्ष्मीजीका परिपूर्ण कृपा भाजन बनेका, आचार्यमा निष्ठा बनाएका, भगवानमा निष्ठा बनाएका चेतनहरू निर्भय भएर सुखपूर्वक शयन गर्छन्। यही तात्पर्य सम्झाइरहनु भएको छ। यस्याः कटाक्ष वीक्षा क्षण लक्ष्यम लक्षिता महेशा स्युः। श्री स्तवमा श्री कुरे स्वामीजीले पनि यही बताउनु भएको छ कि भगवती लक्ष्मीजीका कृपाको अलिकति लेस मात्र पर्नाले पनि सामान्य जीव पनि महेशा स्युः, ठुला देवता भनेर प्रकट हुन्छन्। त्यसकारणले यमुनाचार्य स्वामीले पनि बताउनु भयो, जबसम्म लक्ष्मीजीको कृपाको वर्षा हुँदैन तबसम्म काहीँ कतै कल्याण छँदै छैन। श्रेयो न ह्यरविन्दलोचन मनः कान्ता प्रसादादृते संसृत्यक्षर वैष्णवाध्वसुन्दृणाम सम्भाव्यते कर्हिचित्। अथवा संसारमा होस्, अथवा कैवल्यका निमित्त होस्, अथवा सायुज्य मोक्षका निमित्त नै लाग्ने चेतन किन नहुन्, यी सबैको कल्याण त्यहाँ छ जति बेला लक्ष्मीजीको कृपाको वर्षा होस्। लक्ष्मीजीको कृपाको वर्षा भयो भने नै उनीहरूको कल्याण हुन्छ। त्यस्ता लक्ष्मी कृपा भाजन बनेका चेतनहरू जो आचार्य निष्ठामा रहेका छन्, भगवानमा परिपूर्ण प्रेम गर्छन्, उनीहरू संसारमा निर्भय भएर सुतेका छन् भन्नुमा तात्पर्य हो। मकरन्द पान गरेका ती भमराहरू सुत्छन्, ढुक्कले निदाउँछन् भन्नुमा। त्यसै गरी यहाँ अर्को पनि बताउनुहुन्छ कि पोरुबण्डु यो पाठलाई लिएर भन्ने हो भने यहाँ स्पर्धाशीलत्व अथवा प्रतिस्पर्धी हुन्छन् भनेर जो बताइयो नि। भगवानका गुणानुवाद गर्नका निमित्त रसिकजनहरू, भागवतजनहरू अत्यधिक प्रतिस्पर्धा गर्नुहुन्छ। कहिले म भगवानका गुणानुवाद बताउँछु, भगवानको गुण नै सबैभन्दा उत्कृष्ट हुन् भन्ने, अथवा भगवानको यो गुणभन्दा यो गुण उत्तम छ, यो चरित्रभन्दा यो चरित्र उत्तम छ, सुन्नुहोस् भन्ने, उसँग प्रतिस्पर्धा गर्ने, उसँग प्रतिस्पर्धा गर्ने। कोही भन्ने होइन आचार्यको महिमा बताउनुपर्छ, सुन्नुहोस् भगवानको महिमा भन्दा पनि माथि छ। कोही भने नै भागवतजनको महिमा बताउनुपर्छ भनेर यसरी भगवान, भागवत र आचार्यको महिमाको वर्णन गर्नका निमित्त प्रतिस्पर्धा गर्दै गरेका यस्ता मुमुक्षु चेतनहरूलाई नै यहाँ सङ्केत गर्नुभएको छ, स्पर्धाशील ती भ्रमराहरू भनेर। अनि गोठमा प्रवेश गरेर धैर्यपूर्वक बसेर ती गाईका ती मोटा मोटा स्तनहरूलाई छुने बित्तिकै परमौदार्यशाली ती गाईहरूले ठुला ती घैँटाहरूलाई दुधद्वारा पूर्ण गरिदिन्छन् भनेर जो बताइयो नि, यसको तात्पर्य पनि यहाँ सम्झाउँदै हुनुहुन्छ। गव्य समृद्धि बताउनु भयो, गाई धेरै फस्टाउँछन् भनेर। यसको अर्थ हो गाईका अङ्गमा 14 भुवनहरू बसेका छन्, सबै देवताहरूको वास हुन्छ भने झैँ यहाँ पनि गाई भनेर साक्षात् आचार्यलाई नै सङ्केत गर्दै हुनुहुन्छ। 14 भुवन झैँ 14 विद्या आचार्यका श्री विग्रहमा सन्निहित हुन्छन्। 14 विद्याको परिगणना शास्त्रहरूले गरेका छन्। अङ्गानि वेदाश्चत्वारो मीमांसा न्याय विस्तरः पुराणं धर्मशास्त्रं च विद्या हेताश्चतुर्दश।
व्याकरण ज्योतिष छन्द आदि गरेका 6 अङ्गहरू वेदका यी 6 भए। अनि ऋग यजु साम अथर्व 4 वेद गर्दा 10 भए। मीमांसा अनि न्याय पुराण अनि धर्मशास्त्र गरिकन 14 विद्याहरूको परिगणना शास्त्रकारहरूले गर्नुभएको छ। यी 14 विद्यामा पारङ्गत हुनुभएका त्यस्ता महापुरुषहरूलाई नि यहाँ गाई भनेर सम्बोधन गरेको जान्नु पर्यो। अनि गाईका ती स्तनबाट एकदमै स्पर्श गर्ने बित्तिकै दुधहरूको वर्षा हुन्छ भनेर जो बताइयो नि, यसमा अर्को एउटा रहस्य जान्नु पर्यो। गाई कहाँ बस्छन् भन्दा कुनामा बस्छिन्, गौशालामा बस्छिन्, गोठमा बस्छिन्। यसै गरी त्यस्ता महान आचार्य जो 14 विद्यामा पारङ्गत हुनुहुन्छ, त्यस्तो भएर पनि उहाँहरूले कसरी अनुसन्धान गर्नुहुन्छ? त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ त्वद्दास दास गणना चरमा बदौ यस्तद्दासतैकर सता विरता ममास्तु। शेषत्वको पराकाष्ठालाई उहाँहरूले देखाउनु भएको छ। कतिको कति नैत्य अनुसन्धान 7औं पिँढीमा आफूलाई मान्नुभएको छ। त्वद्भृत्य हजुरका भक्त, उहाँका पनि भक्त, उहाँका पनि भक्त, उहाँका पनि भक्त, उहाँका पनि भक्तको अन्तिम दास मलाई बनाइदिनुहोस्। चरमावधि दास, सबैभन्दा सानो रूपले मलाई स्वीकार गरिबक्सियोस् भनेर यस्तो अनुसन्धान गर्नुहुन्छ आचार्यहरूले। नैत्यानुसन्धान जसलाई भनिन्छ, आफूलाई सबैभन्दा सानो मान्नुहुन्छ त्यस्ता आचार्य। जसरी गाई कुनामा बस्ने, सामान्य स्थानमा बस्ने, 14 भुवनलाई सारा देवताहरूलाई पनि आफ्नो शरीरमा राखेकी गाई पनि त्यस्तो सामान्य ठाउँमा जसरी बस्नुहुन्छ, उसै गरी आचार्यले पनि आफूलाई सबैभन्दा सानो मानेर अनुसन्धान गर्नुहुन्छ। यस कारणले गो सादृश्य आचार्यमा पनि देखियो। गाईका 4 थुन हुन्छन्, 4 थुनबाट दुध दिन्छन् गाईले। यसै गरी आचार्यले पनि 4 निमित्तलाई आधार बनाएर उपदेश रूपी दुध प्रदान गर्नुहुन्छ शिष्यलाई। एउटा निमित्त हो शिष्यको उज्जीवनका निमित्त भगवानले मलाई यहाँ पठाउनु भएको छ। त्यस कारणले भगवानको आज्ञा परिपालन गरेर मैले अवश्य पनि यिनीहरूलाई उपदेश गर्नुपर्छ भनेर उपदेश गर्नुहुन्छ। यो एउटा थुनबाट वर्षा भएको दुध भयो, यो उपदेश रूपी दुध। अर्को शिष्यले प्रार्थना गरे, त्यस कारणले अब मैले उपदेश गर्नुपर्छ। त्यसकारणले शिष्य प्रार्थना रूप निमित्त भयो दोस्रो थुन। त्यसै गरी अर्को शिष्यले प्रार्थना नगरे पनि तिनीहरूको दुर्गतिलाई सहन गर्न नसकेर उपदेश गर्नुहुन्छ आचार्यहरूले। हो मैले उपदेश नगर्ने भने यिनीहरूको दुर्गति नै हुन्छ भनेर। त्यस कारणले यो तेस्रो निमित्त भयो, यो तेस्रो थुन भयो गाईको। यस्तै प्रकारले शिष्यको दुर्गति होस् अथवा नहोस्, आफू केही नसुनाइकन बाँच्नै नसक्ने त्यस्ता आचार्यहरू पनि हुनुहुन्छ। यति उपदेश गर्ने, यति उपदेश कि नसुनाइ नभनिकन आफ्नो जीवन नै रहन सक्दैन। त्यस कारणले आफ्नो सन्तुष्टिका लागि स्वात्म धारणकै निमित्त पनि केही न केही उपदेश गरिरहने यस्ता आचार्य हुनुहुन्छ। यो चतुर्थ निमित्त भयो, यो चौथो थुन भयो। एउटा भयो भगवानको आज्ञा, दोस्रो शिष्यको प्रार्थना, तेस्रो भयो शिष्यको दुर्गति सहन गर्न नसक्नु, चौथो भयो केही नबताइकन आफू रहनै नसक्नु। गाईले 4 थुनबाट दुध दिन्छन्। यी 4 निमित्तका आधारमा आचार्यले पनि उपदेश रूपी दुधको वर्षा गर्नुहुन्छ भन्ने तात्पर्य सम्झनु पर्यो। अनि जसरी ती गाई दुहुन गएका गोठालाहरू धैर्यपूर्वक गएर बसेर अनि धैर्यपूर्वक दुहुन्छन्, गाईले दुध दिन्छन् भनियो नि, यहाँको जो धीरता हो नि, यो पनि शिष्यमा भएको धीरतालाई झल्काइरहेको छ, बताइरहेको छ। यसले शास्त्रले के भन्छन्, ना संवत्सर वासिने ब्रुयात, वर्षसम्म नबसेकालाई उपदेश नगर्नु, शास्त्रले यही बताउनु भएको छ। गुरुकुलमा बसेर धेरै समयसम्म गुरुको सेवा गर्नुपर्छ, त्यस पछाडि मात्रै गुरुले अध्यात्मको उपदेश गर्नुहुन्छ। अरू पनि बताउनु भयो भगवानले, अघि नै बताइयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। साष्टाङ्ग दण्डवत गर्नु, सेवा गर्नु, परिप्रश्न गर्नु इत्यादि भएपछि मात्रै आचार्यले उपदेश गर्नुहुन्छ भनेर। अब यी सबै चिज गर्न सक्नेलाई नै धीर भनेर बताइयो।
सोझै गएर गुरुसँग जे मन लाग्यो त्यही सोध्ने अनि त्यसबाट उपदेश प्राप्त गर्नेलाई धीर शिष्य भनिँदैन। त्यस कारण ती गोठाला भनेका शिष्य हुन्। जसरी धेरै दुध दिने गाईलाई एकदमै धीरतापूर्वक दुहुनुपर्छ, नथाकिकन नगलिकन एकदमै मिलाएर दोहिरहनुपर्छ। उनको बल पनि अपेक्षित हुन्छ, धीरता पनि अपेक्षित हुन्छ। यसै गरी शिष्यमा पनि धैर्य आवश्यक भयो। म यतिन्जेल बसिसकेँ, मलाई खोइ केही बताउनु भएन भनेर एकदम चञ्चल भयो, धैर्य छोड्यो भने उसले त्यो प्राप्त गर्न सक्दैन। अब जो बताइयो नि, स्तनलाई छुने बित्तिकै गाईहरूले ठुला ठुला ती घडाहरूलाई दुधले भरिदिनुहुन्छ भनेर, त्यसको पनि तात्पर्य यहाँ बताउँदै हुनुहुन्छ। अर्जुनजीले के भन्नुभयो भगवानसँग, प्रभु शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम, म हजुरको शिष्य हुँ, हजुरले मलाई उपदेश गरी बक्सियोस्, के गरी मेरो कल्याण हुन्छ भन्ने बित्तिकै सारा गीताको उपदेश भगवानले गर्नुभयो। थोरै सोध्नु भएको थियो, भगवानले भने समग्र गीताको उपदेश गर्नुभयो। उपदेश गर्दा पनि त्यति मात्र होइन, हे अर्जुन सुन सुन, भूय एव महाबाहो शृणु मे परमं वचः, परम भूय प्रवक्ष्यामि हन्तते कथयिष्यामि भनी तिमीलाई म यो बताउँछु, फेरि पनि सुन, यो फेरि सुन भनिकन भगवानले उपदेश गर्नुभयो। त्यसकारणले शिष्यले अलिकति जिज्ञासा मात्रै गर्यो भने आचार्यले धेरै उपदेश गरी बक्सन्छ, यो तात्पर्य हो। यसै गरी वाल्मीकि महर्षिका यहाँ नारदजी आउनुभयो। नारदजीसँग वाल्मीकिले केही सामान्य जिज्ञासा गर्नुभयो, त्यस्ता महापुरुषका विषयमा, कोन्वस्मिन् साम्प्रतम लोके इत्यादि भनेर। तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम। त्यस्ता तपस्या र स्वाध्यायमा निरत भएका, सारा शास्त्रलाई जान्ने त्यस्ता नारदजीलाई तपस्वी ऋषि वाल्मीकिले प्रश्न गर्नुभयो, केही सोध्नुभयो, केही जिज्ञासा गर्नुभयो। परन्तु वाल्मीकिलाई नारदजीले समग्र रामचरित्रकै उपदेश गर्नुभयो, जुन संक्षेप रामायणका आधारमा 24,000 श्लोकले युक्त भएको श्री रामायणको रचना वाल्मीकि महर्षिले गर्नुभयो। त्यसकारणले शिष्यले अलिकति जिज्ञासा मात्र गर्न सक्यो भने आचार्यले उपदेशको वर्षा गर्नुहुन्छ। यही तात्पर्यलाई सम्झाउनका निमित्त त्यो अत्यन्तै पुष्ट भएको स्तनको स्पर्श गर्नाले मात्रै ती उदारशाली गाईहरूले धेरै धेरै दुध बगाइदिन्छन्, ती कुम्भहरू भरिदिन्छन् भनेको उपदेशद्वारा शिष्यलाई परिपूर्ण गरिदिनुहुन्छ गुरुले भन्ने भाव नै जान्नु पर्यो। थोरै सोध्ने बित्तिकै पराशर महर्षिले मैत्रेय ऋषिलाई दिव्य उपदेश गर्नुभयो। चिद अचिद ईश्वर, उसको स्वभाव, भोग, मोक्ष, भगवत प्राप्तिका लागि उपाय, गति इत्यादि सबै नै बताउनुभयो। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिः उदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। यसरी आलवन्दार स्वामीजीले अनुसन्धान गर्नुभएको छ। थोरै सोध्नुभयो मैत्रेयले, धेरै उपदेश गर्नुभयो श्री पराशर महर्षिले। त्यसकारणले अल्प प्रार्थना यदि शिष्यले गर्यो भने पनि धेरै सम्झाइकन बुझाइकन उपदेशको वर्षा आचार्यले गर्नुहुन्छ। ती गाईहरू अत्यन्तै साधु गाईहरू थिए, न घोडा चलाउँथे, न पुच्छर चलाउँथे, न सिङ चलाउँथे, खुब दुध दिन्थे नि। त्यस्तै प्रकारले आचार्यहरू पनि महान हुनुहुन्छ। अनुत्तमं पात्रमिदं दयायाः, जो उत्तम पात्र हुनुहुन्छ दयाका। यहाँ अनुत्तमम भन्नाले निहीन भन्ने अर्थ होइन, न विद्यते उत्तमम यस्मात् तद अनुत्तमम। जो भन्दा अर्को दयाको पात्र छँदै छैन हो, त्यस्ता योग्य बनाइदिनुहुन्छ आचार्यले चेतनलाई। अनि त्यसै गरी पूर्ण गरिदिनुहुन्छ उपदेशद्वारा। जसरी दुधद्वारा ती घडाहरू पूर्ण भए, त्यसै गरी उपदेशद्वारा पूर्ण गरिदिनुहुन्छ। शिष्यलाई पूर्ण गरिदिनुको अर्थ के हो भन्दा आफू बराबरको बनाउनु। स्वात्म निर्विशेषम ज्ञानपूर्ति सम्पादनम एव, आफू बराबरको ज्ञानी बनाउनु नै यहाँनिर शिष्यलाई पूर्ण गराउनु भन्ने अर्थ हो। यस प्रकारका धेरै प्रकारका
सम्पत्तिहरू क्रमशः बढ्दै बढ्दै जानेछन् यदि यो आचार्य निष्ठारूपी व्रत हाम्रो पूर्ण हुन गयो भने भनेर यस तात्पर्यलाई ध्वन्यर्थद्वारा गोदामाजीले सम्झाउनु भयो। अब यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। त्रैलोक्याक्रामि पादोत्तम पुरुष हरेर नाम संकीर्त्य दिव्यं सम्पाद्येत व्रतं चेत् सकल जनपद क्षेममव्याहतं स्यात्। वृष्टिश्च स्याद् यथावत् तदनु समुदयात् सस्यवृद्धिः समृद्धा स्याद् गव्यस्याभिवृद्धिर्वृषमिति गृह्णति पातु गोदा सदा नः। जय श्रीमन्नारायण।